सर्वप्रथम आजको यस वेबिनार कार्यक्रम आयोजक टिम लगायत हाम्रो विशेष रूपमा सन्दीप तिमिल सिन्हा भाइ लगायतका अरू साथीहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद प्रकट गर्न चाहन्छु। ब्यानरमा देखिरहनु भएको छ लोप उन्मुख वन्यजन्तु सालकको महत्व के छ, समस्या, चुनौती र अबको बाटो, यिनै विषयहरूमा मेरो प्रस्तुति रहनेछ र त्यसपछि केही क्वेसनर र यहाँहरूको जिज्ञासा, सल्लाह, सुझाव यहाँहरूको तर्फबाट म ग्रहण गर्नेछु। यो ब्यानरको मैले सुरुमै सालक किसानको साथी हो, यसको संरक्षण हाम्रो दायित्व हो भन्ने एउटा की पोइन्ट राखेको छु। यसले केही न केही हाम्रो इकोनोमिक यसको भ्यालु दर्शाइरहेको छ र किसानको साथी हो, फार्मर फ्रेन्डली हो भनेपछि हामी कृषि प्रधान देश, हाम्रो कृषि प्रधानता मुलुक, हामी यहाँको पिपुलको लागि पक्कै पनि किसानको साथी सालक हाम्रो पनि साथी हो र यसलाई चाहिँ यो किसानको कृषि बालीमा उर्वरा बढाउनको लागि इकोनोमिक रोल खेल्छ भन्ने मैले एउटा की पोइन्ट राखेको छु र यसको संरक्षण गर्न हामी सबैको दायित्व छ, हामी सबैको जिम्मेवारी छ र यसमा हामी सबै लागि गर्नुपर्छ भनेर एउटा मैले ब्यानरको एउटा उदिँदै ब्याकग्राउन्डमा सालकको पनि मैले ल्याएको छु। र अर्को कुरो, मैले यो स्लाइडमा भगवान शिवको प्रतीक भनेर चिनिने यो सालक भगवान शिवको रूपमा पनि पूजा गर्ने एउटा जनविश्वास छ, त्यसको लागि मैले एउटा शिवको चाहिँ एउटा शङ्करलाई मैले सम्झने कोसिस गरेँ र म आफ्नो प्रस्तुतिलाई सुरु गर्नको लागि यो सालक र शिव पर्यायवाची शब्द भएको हुनाले मैले यो राखेको छु र यहाँहरूलाई पुनः मेरो प्रस्तुतिमा स्वागत गर्दै यो सालकको कुरामा म केही यसका चाहिँ जानकारीहरू, यसको चाहिँ केही स्ट्याटसहरू, यसको चाहिँ बिहेभियरहरू, यसको चाहिँ फुडिङ बिहेभियरहरू, यसको चाहिँ रिप्रोडक्टिभ बिहेभियरहरू र यसले चाहिँ कसरी मुभमेन्ट गर्छ, कहाँ बस्छ, यी कुराहरूको यसको चाहिँ हामीले सानो चर्चा गर्छौँ र त्यसपछि यसको प्रब्लम के हो, यसको चाहिँ च्यालेन्ज के हो, थ्रेट्स के हो र यसका चाहिँ कहाँ कहाँ कसरी चाहिँ व्यापारको लिङ्कहरू, ट्रान्जिट पोइन्टहरू छन् र यसको हाम्रो चाहिँ नेपालमा कुन कुन संस्थाहरूले काम गरिरहेको छ र यसमा चाहिँ भएका प्रयासहरू, संरक्षणको प्रयासहरू के छ त नेपालमा हालसम्म गरिएका प्रयासहरू र यसमा कार्यरत सङ्घ संस्थाहरू के छन् भन्ने कुराहरू हामी यस प्रस्तुतिमा समग्र रूपमा पस्किने चाहिँ कोसिस गर्नेछौँ। त्यो हिसाबले म पुनः यसमा अब यहाँहरूले देखिरहनु भएको छ सालक विशेष गरी नेपालमा दुई किसिमको पाउँछ सालक। त्यो चाहिँ एउटा इन्डियन सालक जसलाई हामी तामे सालक भन्छौँ र एउटा चाइनिज सालक जसलाई हामी कालो सालक पनि भन्छौँ। र यसको यहाँहरूले देखिरहनु भएको छ हाम्रो स्क्रिनमा लेफ्ट साइडमा यो चाहिँ चाइनिज सालक कालो सालक हो र राइट साइडमा जुन अलि सानो छ त्यो चाहिँ तामे सालक जुन चाहिँ इन्डियन सालक पनि भन्छ। यसको फरक यहाँहरूले पिक्चरबाट देखिरहनु भएको छ। इन्डियन सालकको पुच्छर अलि ठुलो हुन्छ चाइनिज सालक भन्दा र इन्डियन सालक भन्दा चाइनिज सालकको अगाडि खुट्टाको नङ्ग्रा अलिकति लामो हुँदो रहेछ र चाइनिज सालकको थुतुनो र कानसम्मको जुन सेतो भाग छ त्यो चाहिँ इन्डियन सालकमा नहुँदो रहेछ। चाइनिज सालकमा थुतुनो र खुट्टाको केही भाग चाहिँ सेतो हुने चाहिँ यो चाहिँ कालो सालक र हाम्रो इन्डियन सालक जुन चाहिँ तामे सालक भन्छ। यसको तामे सालक भनेपछि यसको बडीको कलर हामीले हेरिरहेको छौँ अलिकति फिक्का पहेँलो रङको छ, साइनिङ गोल्ड कलरको, हल्का गोल्ड कलरको। र कालो सालक भनेपछि एपियरेन्स यसको चाहिँ कालो खपटा चाहिँ हुन्छ। त्यो अनुसारले यसको नामाकरण गरिएको छ र विस्तृतमा म अगाडिको स्लाइडहरूमा पनि भन्छौँ। यो चाहिँ त इन्डियन सालक हो, यो चाहिँ चाइनिज सालक हो। यो अलिक चिन्ने र फरक छुट्याउने पनि भनेर मैले चाहिँ नेपालमा पाइने भनेर मैले दुईटाको चाहिँ एउटा कम्पेरिटिभ स्टडीको कुरा र छलफलको कुरामा ल्याइरहेको छु। यो सेतो थुतुनो र कानसम्म देखिने चाहिँ यो खुट्टा सेतो सेतो भाग देखिने चाहिँ यो चाहिँ चाइनिज सालक हो जसलाई हामी कालो सालक पनि भन्छौँ। र हाम्रो प्रस्तुतिमा अघि पनि मैले भनिसकेँ सामान्य जानकारी हुन्छ, सामान्य यसको समस्या के छ, अवसरहरू के छ र यसको चाहिँ कानुनी व्यवस्था के छ र संरक्षणका प्रयासहरू के छ र हामीले अब के गर्नु पर्ला र अबको बाटो के छ भनेर चाहिँ
चाहिँ यसको चाहिँ प्रस्तुत गर्नेछौँ। र अब यो हाम्रो देशमा अहिले पनि यो चैत वैशाखको बेला, डढेलोको बेला अथवा वन अतिक्रमणको बेला, अहिले पनि अब लकडाउनको बेलामा वन अतिक्रमण, वन विनाशको तीव्र चाहिँ अहिले गति बढेको छ र वनको अवैज्ञानिक व्यवस्थापन, जनसङ्ख्या वृद्धिको कारण, औद्योगिकरण, सहरीकरण र कृषि आधुनिकीकरण, होइन, पेस्टिसाइड्सहरूको युजहरू र भूउपयोगको परिवर्तनहरू इत्यादि कारणहरूले गर्दाखेरि प्राकृतिक स्रोतको साधनको चाहिँ विनाश हुँदै गइरहेको छ। र यो वन र प्राकृतिक स्रोतको विनाश हुनुको मतलब समग्र जैविक विविधता, वन वातावरणमा पनि विनाश हुनु हो र जीवजन्तु वनस्पतिमा पनि यसको असर हुने हो। र त्यसैको एउटा पातो हामी सालक छ, जसमा जैविक विविधताको रूपमा सालक पनि पर्दछ र सालकको जुन लोप मुखको छ, इन्डेन्जर्ड र क्रिटिकल इन्डेन्जर्ड, अहिले म विस्तृतमा भन्छु यसको स्पेसिसहरूको क्याटेगोरीहरू जुन IUCN र साइटिस अनुसारले छुट्याएको छ। यो इन्डेन्जर्ड र क्रिटिकली इन्डेन्जर्ड स्पेसिस जुन चाहिँ हाम्रो नेपाल लगायतका इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश, म्यानमार इत्यादि मुलुकहरूमा पाउँछ, त्यो अहिले चाहिँ सङ्कटको घडीमा छ, लोप हुने स्थितिमा छ। र त्यसको चाहिँ वासस्थान संरक्षण गर्नको लागि हामी सम्पूर्ण संरक्षण प्रेमीहरू एकजुट भएर संरक्षणको लागि लाग्नुपर्छ भनेर मैले पृष्ठभूमि गरेँ। र यसको सुरुकै पिक्चर हो यो। सालक एउटा म्यामल्स हो, यसलाई अङ्ग्रेजीमा प्याङ्गोलिन भन्छ। प्याङ्गोलिन अङ्ग्रेजीमा चाहिँ मोल्ड हुने, गोलो आकारको बन्ने भनेर यो इङ्ग्लिसमा चाहिँ यसलाई प्याङ्गोलिन भनेको। खास यसको मिमिक्राई, यसको चाहिँ हामीले पढ्दाखेरि बायोलोजीमा यसको चाहिँ एउटा क्यारेक्टरिस्टिक हुँदो रहेछ। इनेमीबाट बच्नको लागि राउन्ड गोलो भएर बन्ने, त्यसलाई त्यो नेचरले गर्दाखेरि यसलाई चाहिँ प्याङ्गोलिन भनेर नाम राखेको हो। त्यो चाहिँ नेचर र क्यारेक्टरिस्टिक गोलो जुन बनिन्छ त्यसलाई चाहिँ हामीले मिमिक्राई पनि भन्छौँ। त्यो इनेमीबाट बच्नको लागि कसरी बच्छ भने म अगाडिको स्लाइडहरूमा फोटो सहित यहाँहरूलाई म पस्कनेछौँ। र यसमा म अघि पनि भने दुई किसिमको हुन्छ, हल्का रातो वर्णको तामे सालक र कालो सालक जुन चाहिँ चाइनिज सालक हो। र कालो सालक, चाइनिज सालक, त्यो चाहिँ 2500 मिटरसम्मको हाइटमा पाउँछ, होइन, 1000 देखि 2200सम्मको हाइटमा पाउँछ भने कालो सालक जुन के अरे तामे सालक जुन चाहिँ इन्डियन सालक भन्छ, इन्डियन सालक चाहिँ तराईको क्षेत्रहरूमा, जुन चाहिँ तराईको क्षेत्रमा पर्सा, चितवन, होइन, जिल्लाहरूमा पाउने लगायतका 7वटा जिल्लाहरूमा पाउँछ। अहिले म टेबल प्रस्तुत गर्छु, त्यसमा चाहिँ विस्तृतमा छ। यो कालो सालक र तामे सालक दुई किसिमको। यो इन्डियन सालकलाई हामीले म्यानिस क्रासिकोडाटा पनि भन्छौँ। म्यानिस क्रासिकोडाटा र चाइनिज सालकलाई म्यानिस पेन्टाडेक्टाइला। यो पेन्टाडेक्टाइला भनेको 5वटा, यो फिङ्गरमा, हातमा 5वटा औँला हुन्छ, डेक्टाइल भनेर, पेन्टा भनेको 5, त्यही भएर चाइनिज सालकलाई म्यानिस पेन्टाडेक्टाइला र इन्डियनलाई म्यानिस क्रासिकोडाटा भन्छ। र यो शरीरभरि खपटाले बनेको हुन्छ र यो खपटा केराटिन नामक चाहिँ केमिकल कम्पाउन्ड हुन्छ, त्यसले बनेको हुन्छ। र यो केराटिन नामक जुन कम्पाउन्ड हो त्यो हाम्रो नङसँग पनि मिल्दोजुल्दो क्यारेक्टर हो र नङ जस्तै यसको चाहिँ स्केल हुन्छ। र यसको चाहिँ डोर्सल भ्यू र भेन्ट्रल भ्यू हामीले प्रस्तुत गरिरहेको छौँ। यसमा देख्न सक्नुहुन्छ, यो चाहिँ डोर्सल भ्यू हो लेफ्ट साइडको र राइट साइडको चाहिँ भेन्ट्रल भ्यू हो। जुन चाहिँ मैले देखाउन के खोजेँ भने हाम्रो स्केल्स जुन हुन्छ सालकमा, त्यो चाहिँ पेटमा र खुट्टाको तल र थुतुनोमा हुँदैन, बाँकी सबै अङ्गमा हुन्छ स्केल्स। मैले भन्न खोजेको पेट के अरे छाती बाहेक हुन्छ। र अब हाम्रो नेपालमा पनि यो सालक पाइसकेको छ, यसका संरक्षणका प्रयासहरू पनि भइरहेको छ, एक्सन प्लानहरू पनि बनिरहेको छ। त्यही भएर यो प्याङ्गोलिनको फरक नामले पनि चिनिन्छ। यहाँहरूले यो स्क्रिनमा देख्नुहुन्छ, नेपालीमा चाहिँ जेनरली सालक भन्छ, तर चाहिँ हिल माछा, हिले माछा, साल मछली पनि भन्छ, नेवारी भाषामा कया नयाँ पनि भन्छ, तामाङमा कोसे, किराती समुदायमा पिकिची, पश्चिमी पहाडी भेगमा भकुण्डे भूत, जुन चाहिँ भकुण्डे भूत भनेपछि भकुण्डो आकारको रोल भएर चाहिँ बन्ने र बस्ने र एक ठाउँबाट अर्को ठाउँमा गुडेर जाने हिसाबले चाहिँ बच्चाहरूले त्यसलाई चाहिँ भूत हो कि भनेर एउटा चाहिँ त्यसरी नामाकरण जुन चाहिँ पश्चिमी पहाडी भेगमा हो। र लिम्बू भाषामा चाहिँ पडासे, लमजुङ क्षेत्रमा पाखे माछो, यसलाई चाहिँ विभिन्न नामले चाहिँ बोलिन्छ, चिनिन्छ। विभिन्न क्षेत्रमा पूर्वदेखि पश्चिम हाम्रो नेपालमा
आफ्नो आफ्नो किसिमले चिनिन्छ। त्यही भएर अलिकति मैले यहाँ यो राखेँ। यो मैले चाहिँ एक्सन प्लानबाट 18-22 जुन पेङ्गोलिन कन्जर्भेसन एक्सन प्लानबाट राखेको हो स्रोत। र त्यसै गरी यसलाई चाहिँ हामीले साल माछा पनि भन्छौँ। जसरी तराईमा साल मछरी भन्छ, बर्दियामा अथवा यो चाहिँ थारू कल्चरमा मछरी भनेको माछा र नेपालीमा साल माछा, किनभने यो सालको जङ्गलमा पाउँछ, त्यही भएर चाहिँ यसलाई चाहिँ साल माछा भनिन्छ। र कता कता मलाई लाग्छ, यो मेरो कुरा आफ्नो भ्यू, सालक भनेको सालको जङ्गलमा पाइने भएर यसलाई सालक भनेको हो कि साल प्लस क छ नि, अलग अलग छुट्याएर हेर्नु हो भने। त्यही भएर यो सालको जङ्गलमा हाम्रो चाहिँ प्राय पाउने चुरे क्षेत्रमा, पहाडी उसमा आसपासमा पाउने यो चाहिँ सालकको शारीरिक बनावटको रूपमा हामीले अघि पनि भनिसक्यौँ। यसको थुत्नो अलि लामो कोनिकल हिसाबको स्केली हुन्छ र पेट र खुट्टा छाती भनौँ न बाहेक यसमा चाहिँ खप्टाहरू चाहिँ खप्टिएर बसेको हुन्छ। र खास गरी सालकका आँखा सानो हुन्छन्। आँखा सानो हुन्छ, यसको चाहिँ आँखाको दृष्टि हुन्छ नि कमजोर हुन्छ, सुँघ्ने शक्ति चाहिँ अलिकति बलियो हुन्छ। सुँघ्ने शक्ति र भनौँ न फिलिङ्स गर्ने, हेर्ने चाहिँ अलिक कमजोर हुन्छ। र कान चाहिँ तपाईँको अलिकति चाहिँ एक्सटर्नल कान चाहिँ कम हुन्छ, इन्टर्नलले काम गरिरहेको हुन्छ, सानो हुन्छ यो चाहिँ। र तामे सालक जुन चाहिँ इन्डियन सालक हामी भन्छौँ, त्यो चाहिँ फिक्का पहेँलो हुन्छ, अघि पनि मैले भनिसकेँ। र कालो सालक जुन चाइनिज सालकको खप्टाहरूको बिचमा रौँहरू निस्केको हुन्छ। कालो सालक जुन चाहिँ तामे सालकमा हुँदैन, खप्टाको बिचमा माइन्युटली यसो हेर्दाखेरि चाहिँ रौँ चाहिँ निस्केको हुन्छ। अब हाम्रो यो दुईटा जुन लेफ्ट साइडमा छ, कालो सालकको खप्टा हो, र यतापट्टि जुन ग्रे कलरको छ, फिक्का पहेँलो कलरको छ, त्यो चाहिँ इन्डियन पेङ्गोलिन तामे सालकको हो। र मैले यसमा देखाउन के खोजेँ भने तामे सालकको खप्टा कालो सालकको तुलनामा अलि ठुलो हुन्छ, साइज सेप। त्यसकारण के अरे नम्बर अफ स्केल्स इन पेङ्गोलिन बडी चाहिँ घटबड हुन्छ। त्यो ठुलो र सानो कारणले त्यो नम्बर यहाँहरू देखिरहनु भएको छ। र यो निकालिसकेपछिको यो चाहिँ खप्टाहरू हो। माथिको लेफ्ट साइडको माथि कर्नरमा चाहिँ जुन रातो कलरको छ, त्यो चाहिँ तामे सालकको हो खप्टा, र यहाँ चाहिँ कालो सालकको तल छ, र यसको जुम गरेर राइट साइडमा देखाएको स्केलको हो। अब हामी सालकको बानी बेहोरा के छ त, यो चाहिँ कसरी मुभ गर्छ, के खान्छ, कसरी रिप्रोडक्टिभ भन्ने कुरा जुन मैले गरेको थिएँ, थोरै यहाँहरूलाई म चाहिँ निवेदन गर्न चाहन्छु। यहाँ चाहिँ अब यो चाहिँ खास नक्चुर्नल एनिमल हो। राति चाहिँ जङ्गलमा आफ्नो खाना आहारको लागि निस्किने प्राणी हो। आहारको लागि राति सक्रिय हुने भएकोले हामी यसलाई हेर्न पनि अलिकति दिउँसो दिनमा सकिँदैन, दिनमा चाहिँ अलिक मुस्किलै हुन्छन्। त्यसै गरी राति चाहिँ हामी यदि गयौँ भने अथवा कुनै बेला पर्यो भने हामी आकल झुकल चाहिँ हुन्छौँ। त्यही पनि कहीँ अब हामी जस्तो मान्छे डायगोनल भए पनि कहिलेकाहीँ हामी राति बोर्डमा निस्केपछि कसैले भेटे जस्तै यो अब बाई नेचर नक्चुर्नल भए पनि दिउँसो कुनै कारणवश पानी खानको लागि निस्केको बेलामा भेटियो भने मात्रै हो, नभए रेयर हो। यो राति नै सक्रिय हुने भएकोले यसलाई चाहिँ हामी नक्चुर्नल भन्छौँ। र यो प्रजाति चाहिँ आफ्नो इनेमीबाट बच्नको लागि यसलाई चाहिँ अब अघि पनि भने बच्नको लागि एउटा डल्लो परिभकुण्डो आकारमा चाहिँ बल्छ, गोल बल हिसाबले त्यो गोलो बनेर हलचल नगरी बस्ने गर्छ। त्यसैले यसलाई पेङ्गोलिन भएको। र यसको आहारा रातो कमिला र धमिरा टर्माइट्स र एन्ट्सहरू छन्, र यो दुलो बनाएर भित्र बस्ने गर्दछन्। र यो एकदमै सोझो जन्तु हो। यो चाहिँ एकदमै नभाग्ने, इनेमी आए पनि त्यहीँनिर डल्लो बनेर चाहिँ रोल बनेर बस्ने, चाहिँ एक ठाउँबाट अर्को ठाउँमा भाग्न नसक्ने पनि हो। र यो चाहिँ अलिकति लजालु हिसाबले अथवा आफ्नो चाहिँ हेर्ने बित्तिकै लाजले कि डरले त्यो आफ्नो थुत्नु चाहिँ अघि हामीले पिक्चरमा देखाए जस्तै यता कर्नरमा, राइट कर्नरमा आफ्नो थुत्नु चाहिँ रोल बन्दाखेरि लुकाउने। र यतातिरको मैले चाहिँ अब दुलोको यो फ्रेस दुलो हो,
र अघि म पछिल्लो स्लाइडमा देखाउँछु पुरानो दुलो र फ्रेस दुलोमा कसरी चिन्न सकिन्छ भनेर। यो फ्रेस दुलो हो र यो दुलोभित्र बस्छ र यसको गहिराई चाहिँ 2 मिटरसम्मको हुन्छ। यसको चाहिँ गहिराई र कहिलेकाहीँ यो दुलो एकै ठाउँमा 2-3 वटा दुलो हुन्छ। यो एउटा दुलोबाट पस्ने र अर्को दुलोबाट निस्किने हिसाबले चाहिँ यो चाहिँ आफूले चाहिँ डिजाइन गरे आर्किटेक्ट गरेको हुन्छ। र यसको यो दुलो बनाउने कुरा खास चाहिँ अगाडिको खुट्टा जुन हुन्छ लिम्ब, त्यसको चाहिँ नङ अलि लामो हुन्छ। यहाँ म पिक्चरमा देखाएको छु, अलि लामो हुन्छ अगाडिको खुट्टाको नङ्रा, त्यसले चाहिँ माटोलाई खन्ने र चाहिँ दुलोभित्र पस्ने र त्यो खन्दै गयो र माटोलाई चाहिँ बाहिर फाल्दै जाने। यो चाहिँ दुलो खन्दै गरेको मैले पिक्चरमा पनि यहाँ देखाएको छु र अगाडिको खुट्टाको नङ्राहरूको पनि मैले देखाएको छु। यसै गरी यो चाहिँ यसमा टर्माइट अथवा यो माटोको ढिस्काको चाहिँ नजिकको आसपासको सालको जङ्गलमा चाहिँ यो चाहिँ जेनरली देखिन्छ। र अर्को कुरो, यहाँ चाहिँ दुलोको नेचरले गर्दाखेरि हामीले अब जाँदाखेरि पुरानो दुलो र नयाँ दुलो यसरी हामीले फ्रेस अकुपाइड भनेको यो दायाँ साइडमा छ र बायाँ साइडमा चाहिँ ओल्ड एबन्डेन्ट, यो चाहिँ छाडेको पहिला बसिरहेको छ कुनै कारणले चाहिँ ऊ चाहिँ अर्को ठाउँमा माइग्रेट भएर गएको। यसमा झारपातहरू छ, यसमा मुभमेन्ट आउने जाने क्रम छैन, त्यसकारण झारपातले चाहिँ दुलो त्यसरी चाहिँ देखिरहेको छ। यो ओल्ड हो र फ्रेसमा चाहिँ त्यो चाहिँ सफा छ। त्यसकारण हामी यसलाई चाहिँ रिसर्च गर्दाखेरि अध्ययन गर्दाखेरि ओल्ड र नयाँ दुलो छ भने हामी के अनुमान गर्न सक्छौँ भने त्यहाँ चाहिँ सालक बसिरहेको छ र दुलोभित्र हुन सक्छ भन्ने कुरा अनुमान हामी गर्न सक्छौँ। र यसको बानी बेहोरा गर्दाखेरि अब यसको अघि पनि भने अब यो चाहिँ नक्चुर्नल अथवा मिमिक्राई, यसको चाहिँ रोलिङ बन्ने कुरा मैले धेरै पटक दोहोऱ्याए जस्तो भयो। र यसले एउटा मैले फोटो यहाँबाट मैले सेयर गर्न चाहेँ। यो सिङले पनि यो अब युट्युबमा अथवा नेटमा पनि छ, त्यसैबाट ल्याएको हो। यो सिङले पनि यसलाई चाहिँ छोडेको अवस्था, यो रोल बनिसकेपछि सिङले खान नसकेर चाहिँ यो विभिन्न स्टेपमा खप्टाको कारणले सिङ खान नसकेर छोडेको भनेर चाहिँ 1, 2, 3, 4 भनेर फोटो यहाँले देखिरहनु भएको छ। समातिसकेर पछि चाहिँ 3 नम्बरमा छोडिसकेको, 4 नम्बरमा छोडेर अब पर गइसकेको अवस्था छ। भन्न खोजेको सिङले पनि यसलाई चाहिँ यसको चाहिँ नेचरले यो प्याङ्गोलिन अथवा रोल हुने क्रमले चाहिँ यसको बानी बेहोराले यो चाहिँ स्केल चाहिँ ले चाहिँ यसलाई बचाउँदो रहेछ, खान नसक्ने, यसको इनेमीबाट चाहिँ प्रिडेटरबाट बचाउने हिसाबको यसको नेचर हुँदो रहेछ। अर्को मैले अघि पनि भने यो चाहिँ टर्माइट र एन्टहरू खाने हैन। यो चाहिँ टर्माइट र एन्ट लगभग एक दिनमा 2 लाख जति कमिला र धमिराहरू खाने गर्दछन् र हामी अनुमान गर्न सक्छौँ यसले चाहिँ 70 करोड एक वर्षमा धमिरा खाने गर्दछ। त्यसकारण यसको अब कि त क्याप्टिभमा अथवा कि त बाई नेचर इन्भाइरोमेन्टमा पनि माटोको यो जुन छ टर्माइटले बनाएको माटोको ढिस्का सालको जङ्गलमा, त्यहाँको नजिक जहाँ टर्माइटको अथवा सालको जङ्गलमा यो माटोको ढिस्का छ र त्यहाँ दुलो छ भने हामी त्यसको चाहिँ हेबिटाट हो अथवा त्यो सेरोफेरोमा पाउँछ भनेर हामी अनुमान गर्छौँ। र त्यसको चाहिँ हामी क्यामेरा ट्र्यापिङ अथवा विभिन्न मेथडबाट गोर्खामा, ताप्लेजुङमा र मकवानपुरमा विभिन्न समयमा पनि यसको क्यामेरा ट्यापिङ मेथडबाट एसेस गरेको अवस्था छ। लगभग सुरुमा जुन ताप्लेजुङमा भयो, त्यसपछि मकवानपुरमा भयो, त्यसपछि गोर्खामा सुरु भयो 13, 15 र 16मा यसको क्यामेरा ट्यापिङ पनि यहाँ पनि हेटौडामा रानी वन सामुदायिक वन चौगाडा, हेटौडा नगरपालिका वार्ड नम्बर 6 चौगाडाको रानी सामुदायिक वन लगायतका अन्य छेउछाउको छिमेकी सामुदायिक वनमा यो सालक पाउने। र म कार्यरत जिल्ला सिन्धुपाल्चोकमा पनि यसको मेलम्ची साइडमा र यसको चाहिँ के अरे मेलम्ची अथवा यो साङा एरियामा र स्पेसली भन्दाखेरि 60 मुडे कार्किटार भन्ने सामुदायिक वन छ, त्यहाँ जलबिरे साइडमा यसको चाहिँ हजारौँको सङ्ख्यामा दुलोहरू छ, सालको जङ्गलहरू छ। यहाँलाई थाहा नै होला सिन्धुपाल्चोक तराईको स्पेसिस साल पनि छ त्यहाँ र सल्लो पनि छ। त्यो के अरे तराई र मिड हिल्सको प्रजातिहरू अथवा त्यो चाहिँ रेन्ज त्यस्तो छ। र यो क्याप्टिभ कोपमा पनि अब मान्छेले प्याङ्गोलिनलाई फिटिङ गर्दाखेरि यसरी चाहिँ दिँदो रहेछन्। त्यो मैले फोटो देखाउन खोजेँ। अर्को कुरो इन्ट्रेस्टिङ कुरो यहाँहरूलाई मैले जानकारी गराउन खोजेँ, यसको दाँत हुँदैन।
र जेनरली चाहिँ यसको जिब्रो जुन यहाँ फोटोमा देखिरहनु भएको छ, जिब्रो लगभग आधा मिटरको हुन्छ, 50 सेन्टिमिटरको हुन्छ र त्यो जिब्रोले नै चाहिँ एउटा रसायन हुन्छ र त्यो चाहिँ कमिला त्यसमा टाँसिने र तान्ने, मुखमा खाने गर्ने गर्दछ र जिब्रो सालकको जिब्रोभित्र छातीको हड्डी माथिको मासुबाट उत्पन्न भएको हुन्छ, यो छातीसम्म गएको हुन्छ। यो जिब्रोलाई तपाईले यसरी पनि मैले देखाउन खोजेँ, यो पानी खाइरहेको बेलामा यो जिब्रो कति बाहिर निस्किँदो रहेछ र यो जिब्रो भित्र छातीसम्म चाहिँ जोडिएको हुन्छ भन्न खोजेको, र दाँत हुँदैन, आँखा कमजोर हुन्छ, दृष्टि, कानको सुन्ने शक्ति र सुँघ्ने शक्ति, सुन्ने र सुँघ्ने हैन चाहिँ शक्ति चाहिँ पावरफुल हुन्छ, तर चाहिँ हियरिङ पावर अलिकति लेस हुन्छ, डल हुन्छ यसको। र यसै गरी मैले चाहिँ यो टङको कुरा गरिरहँदाखेरि मेजर गर्दाखेरि यहाँ चाहिँ सेक्सन काटेर यो छातीसम्मको भागलाई यसरी टङको यो भाग हो र यसलाई चाहिँ यसरी हामीले देखायौँ। अर्को कुरो प्रजनन, रिप्रोडक्टिभ सिस्टममा यो वास्तवमा पोथीले चाहिँ भाले खोज्नलाई, एट्याक गर्नलाई चाहिँ जाने र यसको चाहिँ गेस्टेसन पिरियड भनेको फरक छ। हाम्रो नेपालमा 2टा सालक म अघि भनिसकेँ र विश्व लेभलमा पनि इन्टरनेसनली जुन 8वटा छ त्यसको मैले बाइ पिक्चर र अरू जिल्लागत हिसाबले, डिस्ट्रिक्ट वाइज हिसाबले मैले एकदमै स्लाइडहरू बनाएको छु। सबै म यहाँलाई म क्लियरली भन्छु। यसको चाहिँ गेस्टेसन पिरियड भनेको तामे सालक जुन 70 देखि 75 दिनको हुन्छ र कालो सालक 120 देखि 150 दिनको हुन्छ, फरक छ। अब मलाई अनुमान के छ भने तामे सालक जुन इन्डियन सालक छ यो गर्मी तराईको एरियामा पाउने भएर यसको चाहिँ छिटो गेस्टेसन कम भएको हो, म्याचुरिटी बढी छिटो भएको होला, अथवा यसको चाहिँ त्यो हिसाबले अनुमान गरौँ, किनभने पहाड र तराईमा फरक हुन्छ। बायोलोजिकली पनि मान्छेमा पनि अरू जनावरमा त्यो हिसाबले मेरो यो अनुमान चाहिँ त्यसरी यो चाहिँ गेस्टेसन पिरियड फरक भएको होला र यो चाहिँ यसको चाहिँ एउटा 1 वर्षमा एउटा चालकले एउटा बच्चा मात्रै दिन्छ हैन, र यसको आयु भनेको जेनरली अब 20 वर्षसम्म छ र यसको वजन भनेको मैले अब यसो विचार गर्दाखेरि 9 केजीदेखि 15 केजी, कहीँ चाहिँ 30 केजीसम्मको पनि छ भनेर लिटरेचरहरूमा यसो हेर्न भ्याएको छु। र यो चाहिँ आफ्टर 2 इयर्स मात्रै चाहिँ म्याचुरिटी हुन्छ हैन, र यी कुराहरू मैले यहाँहरूलाई जानकारी, सामान्य जानकारी दिएँ। र यो आमासँगै 3 महिनासम्म बच्चा आमासँगै 3 महिनापछि सेल्फ ऊ चाहिँ आफू चाहिँ ऊ गर्छन्। र यो अघिको मैले यो जुन अगाडि कुरा मैले जुन भने यो फोटो अगाडि पछाडि पर्यो, यो 3टा फोटो छ राइट साइडमा हेर्नुभयो, के अरे दुलो, यो एउटै सालक बस्ने एउटै ठाउँको हो, एउटाबाट पस्ने, अर्कोबाट निस्किने, अर्कोबाट निस्किने, यो इनेमीबाट भाग्नलाई। इनेमीले चाहिँ थाहा पायो भने यो दुलोभित्र खोज्न थाल्यो भने अर्को दुलोबाट निस्केर भाग्ने। कहीँ चाहिँ अब यसको कारणले अब यसलाई दुलो खन्दै गयो र यो यसलाई मार्नलाई, यसलाई पक्रनलाई चाहिँ आगो लगाइदिने दुलोभित्र, जसले गर्दाखेरि के अरे फरेस्ट फायरको पनि देखिया छ घटनाहरू। यसले पनि एउटा कजेस छ फरेस्ट फायरको, जुन पोचरहरूले यसलाई समात्नको लागि दुलोलाई चाहिँ अब यो पत्ता लगाउनको लागि आगो लगाइदिने ताकि ऊ निस्किन्छ र हामी क्याच गर्छौँ। र यो चाहिँ यस किसिमको उसले चाहिँ स्ट्राटेजी बनाएको हो। यस्तै दुलोहरू भेटिन्छन् 5-7वटा। र अर्को कुरो यतापट्टिको लेफ्ट साइडमा चाहिँ यो चाहिँ के अरे ओल्ड छोडेको दुलो हो, यसमा चाहिँ पहिला थियो अहिले छैन भन्ने हामी अनुमान गर्छौँ त्यो हिसाबले। अर्को कुरो यो चाहिँ रुखमा पनि चढ्न सक्छ, जुन फोटोले पनि देखिरहेको हामी देखिरहेछौँ, यो चाहिँ प्याङ्गोलिन रुखमा चढ्न सक्छ। र अर्को कुरो यो चाहिँ अफिस स्प्रिङसँग आफ्नो बच्चाहरूसँग बस्ने प्राय सानो हुँदाखेरि यसलाई चाहिँ केयरको लागि। अब हामी कुरा गरौँ एज ए वर्ल्ड, यो चाहिँ 8 प्रजातिको छ। 8 प्रजातिकोमा चाहिँ प्याङ्गोलिन हाम्रो देशमा, हाम्रो एसियामा 4वटा, अफ्रिकामा 4वटा स्पेसिस छ, जम्मा 8वटा, र एसियाको 4वटा मध्ये हाम्रोमा चाहिँ 2 किसिमको छ, जुन हामी भनिसक्यौँ अघिदेखि कुरा त्यसैको हामी गरिरहेछौँ। 2 किसिमको मात्रै पाउँछ हाम्रोमा, र यो 8 किसिमकोमा मलायन छ, फिलिपिन्स छ हैन, व्हाइट ब्लेड प्याङ्गोलिन छ, ब्ल्याक बेल्ट प्याङ्गोलिन छ, इन्डियन प्याङ्गोलिन, चाइनिज प्याङ्गोलिन, यो फोटोमा देखिरहनु भएको छ यो 8 प्रकारको प्याङ्गोलिनको। र अब हामी कुरा गर्छौँ अब हाम्रो नेपालमा कुन कुन जिल्लामा पाउँछ त, के कुन कुन प्रजाति कहाँ पाउँछ। यसरी हेर्दाखेरि यो मैले एक्सन प्लानबाट ल्याएको कुरा हो। यो चाहिँ इन्डियन सालक जुन 7वटा जिल्लामा मात्रै पाउँछ, इन्डियन सालक मात्रै
पाइने 7वटा जिल्ला हो जुन चाहिँ तराईको जिल्ला पर्छ, जुन हाम्रो चित्रमा देखिरहनु भएको छ, पहेँलो किसिमको छ। इन्डियन सालक, इन्डियन प्याङ्गोलिन हाम्रो तराईको लोवर जुन छ पहेँलो कलरको, चितवन, पर्सा, झापादेखि उता इलामसम्ममा पनि 7वटा छ भने, र अर्को चाइनिज 25वटा जिल्लामा मात्रै पाउँछ जुन ग्रे कलरको छ। बाई टेबल म पनि यसो यहाँ प्रस्तुत गरेको छु। हाम्रो 25वटा जिल्लामध्ये सिन्धुपाल्चोक जिल्लामा चाहिँ चाइनिज सालक मात्रै पाउँछ, र इन्डियन सालक मात्रै पाउने जिल्ला के अरे 7वटा मैले अघि भनिसकेँ, कञ्चनपुर, चितवन, पर्सा, बारा, सुर्खेत, बाँके र बर्दिया। र अब कन्जर्भेसन एरिया, प्रोटेक्टेड एरिया जुन हाम्रो छ 20वटा, त्यो इन्डियन अब सालकको हिसाबले हेर्ने हो भने इन्डियन सालक मात्रै पाउने चाहिँ 5वटा प्रोटेक्टेड एरिया हो, जुन चाहिँ बर्दिया नेसनल पार्क हैन, बाँके नेसनल पार्क, चितवन नेसनल पार्क, पर्सा नेसनल पार्क हो। चाइनिज प्याङ्गोलिन मात्रै पाउने 10वटा प्रोटेक्टेड एरिया हो, मकालु, बरुल, सगरमाथा। दुवै कमन पाउने जिल्ला चाहिँ 14वटा जिल्ला हो, जुन दुवै पाउँछ हैन। भनेपछि यसरी हामीले चाहिँ हाम्रो देश नेपालमा यसको डिस्ट्रिब्युसन रहेको छ। अब यसको चाहिँ स्ट्याटस साइटिसमा यो चाहिँ अहिले चाहिँ 1 मा छ। सेप्टेम्बरको 28, 2016मा यो चाहिँ ऱ्यापिड यसको चाहिँ ट्रेड हुन थालेपछि यसलाई चाहिँ 2 बाट 1 मा चाहिँ लगेको हो। यो पहिला चाहिँ 2 मा थियो। साइटिसको जुन छ नि, साइटिसको 2 बाट 1 मा अहिले चाहिँ राखेको अवस्था छ। त्यो निर्णय चाहिँ 2016 सेप्टेम्बर 28 मा चाहिँ गरेको मा छ। र आइयुसिएन मा चाहिँ इन्डियन सालक र चाइनिज सालकलाई क्याटेगोराइज गरेको छ। तामे सालक जुन चाहिँ सालक छ त्यो इन्डेन्जर्ड भनिएको छ, क्रिटिकली इन्डेन्जर्ड भनिएको छ। अब हाम्रो 8वटा जुन विश्वको छ त्यसमा चाहिँ समग्रमा भन्दाखेरि अफ्रिकनमा 2टा चाहिँ भलनरेबल र 2टा चाहिँ इन्डेन्जर्ड भनिएको छ। हाम्रो एसियनमा चाहिँ इन्डेन्जर्ड र क्रिटिकली इन्डेन्जर्ड यसलाई चाहिँ 2टा चाहिँ भलनरेबल र 2टा चाहिँ स्पेसिस, 8वटा स्पेसिसको नाम फिलिपिन्स, त्यसमा चाहिँ 2टा भलनरेबल र 2टा चाहिँ इन्डेन्जर्ड भनेर क्याटेगोरी दिएको अवस्था छ। र अब यसको चाहिँ मैले आजको जब यो अलिकति राखेको अब यसलाई गर्ने अवैध व्यापार हुने, यसको जस्टिफिकेसन र यसको चाहिँ अलिकति मैले रिसर्चको कुराहरू पनि जोडिएको छु। अहिले स्लाइडहरू आउँदैछ। यो वास्तवमा केही हाम्रा स्कलरहरूले बिएससी एमएससीको थेसिसमा केही मैले त्यो एट्याच गरेको छु। यसको चाहिँ जस्टिफिकेसनको कुरा वास्तवमा यो हो कि होइन, त्यो रिसर्चले पनि यो कुरा देखाएको छ। र यो चाहिँ हाम्रो यसको मुख्य समस्या भनेकै चाहिँ चोरी सिकारी हो, अवैध व्यापार हो। र चाहिँ यसको चाहिँ त्यो के को लागि भनेपछि मासु र खप्टाको लागि। त्यो मासु र खप्टा किन त भनेपछि त्यसको लार्ज स्केलमा कन्ज्युम हुने जुन चाइना र भियतनाम मुलुक छ, त्यसमा चाहिँ अब औषधि, ट्रेडिसनल औषधि बनाउनको लागि सालकको खप्टा, यसको चाहिँ विभिन्न किसिमको बुलेट प्रुफ मैले फोटो सहित यहाँहरूलाई म देखाउँछु। यो ज्याकेटहरू, बटनहरू बनाउने एस्टिमेट छन्, केही सङ्ख्याहरू कति छन् भनेर। यसलाई चाहिँ अब यसको मेथोडोलोजी अब आफ्नो छ, क्यामेरा ट्र्यापिङ अथवा त्यो कुराहरू हामी गरौँला। त्यसकारण यसको चाहिँ यी कारणहरूले गर्दाखेरि यो प्रजाति लाई चाहिँ अहिले अब सालक संरक्षण मा अलि समस्या छ र यसको भविष्य सङ्कटमा छ भन्न खोजेको। र अर्को कुरो यहाँहरूलाई मैले अब निवेदन गर्न चाहे, सालक सङ्ख्या 3% घटियो भन्ने कारण भनेपछि प्राकृतिक त मैले अघि भनिहालेँ, डढेलोले गर्दाखेरि, विभिन्न क्लाइमेट डिजास्टरले गर्दाखेरि हैन, त्यो किसिमको। र अर्को कुरो मानवीय कारण, जुन मानवीय कारण हाम्रो जुन कारणले समात्ने मासुको लागि, खप्टाको लागि, पैसाको लागि, आर्थिक प्रलोभनको लागि हैन, विभिन्न अब ट्रेड हुन्छ। त्यो अब लोकल ट्रेडर्सहरूले चाहिँ अब लोभमा समात्ने। र त्यो अर्को कुरो अब प्लानर र म्यानेजरले पनि यसलाई चाहिँ स्पेसिस फोकस गरेको छैन। इभेन मैले अब यहाँ अलिकति म यहाँहरूलाई बिन्ती के गरेँ भने यो स्पेसिस नजरअन्दाज गरिएको छ। यसमा हामी मेगा स्पेसिस
जुन गैडा बाघ भालुलाई चाहिँ सरकारले फोकस गरिरहेको अवस्था छ। तर नेपालमा हुने अपराधको यो वन्यजन्तु अपराध भनेको चौथो अधिकतम हुने अपराध हो। अपराध डाटा यसको चाहिँ किलिङ अथवा पोचिङ र ट्रेड चाहिँ व्यापक भइरहेको छ। यसले यो चाहिँ यसको सिम्पटम हो, किनभने त्यो त्यसै त समातिएको होइन। यसको अब काभ्रेबाट अथवा सिन्धुपाल्चोकबाट होइन चाहिँ यसको चाहिँ ट्रेड बढी जिल्लामा अब ताप्लेजुङ इलाम इत्यादि कुराहरूमा हुन्छन्। अर्को कुरो मैले अब यसको मृत्युदर अब समस्याको कुरा मैले अघि गरिरहेको छु, सँगसँगै अरू कुरा पनि जोडिएर मलाई भन्न मन लाग्छ। अहिले हुन त अर्को स्लाइडमा पनि छ। एकचोटिमा एउटा बच्चा मैले भनिसकेँ र यसको मोर्टालिटीको कुरा मात्रै मैले यसो हेर्ने हो भने बच्चाको मृत्यु दर 70% हुन्छ। जन्मिने बित्तिकै यसको मोर्टालिटी 70% मात्रै 30% मात्रै जीवित हुने। अब र त्यसकारण यसको चाहिँ अलिकति प्रब्लम त्यो नेचुरलको कुरामा र जन्मिएका बच्चाहरूमा 30% बच्चा मात्रै बाँच्ने भएकोले प्राकृतिक रूपमै यसको संख्या कमी हुँदै गइरहेको। यो प्राकृतिक रूपमा किन कमी हुँदै गइरहेको छ भन्ने कुरा मैले भने। र अर्को कुरो जुन पेस्टिसाइड्सहरू युज हुन्छ अहिले कीटनाशकको रूपमा कृषकहरूबाट केमिकलले गर्दाखेरि एन्टमा र धमिरालाई चाहिँ मार्ने काम गर्दछन्, जुन चाहिँ असर के पर्छ भने सालकको पपुलेसन घटाउने, किनभने उसले चाहिँ ओभर हुने र चाहिँ समस्या हुने, फुडिङ सेक्युरिटी फुडिङको कुरा। अर्को कुरो आगलागी र डडेलुको कुरा त छँदैछ। र कुनै बेला मैले चाहिँ अब यसले भन्नुभएको थियो यसको विषयमा पनि एउटा मैले चाहिँ सानो लोपोन्मुख सालक संरक्षण सङ्कटमा भनेर चाहिँ लेखेको थियो, त्यसको कटिङ मैले यहाँ राखेको छु। यस्तै अरू पत्रिकाहरूमा पनि निकालेको छु बेला बेलामा जनचेतनाको लागि। एनिवे यसको अब सालकको चोरी सिकारी, सालकको वासस्थानको विनाश, ह्रास हुनु र नीति कानुनको फितलो कार्यान्वयन हुनु, प्राकृतिक विपद हुनु, क्लाइमेट डिजास्टर हुनु, जनचेतनाको कमी, एवारनेस छैन, अन्तर्देशीय सिमाना। अब यो हाम्रो नेपालको सिनारो, नेपाल र इन्डिया र चाइनाको कुरा जुन छ, ओपन बोर्डर र वृहत रूपमा जुन अब हाम्रो लुज सेक्युरिटी, अब चाइना बोर्डरहरू नजिकै छ। यो अर्नीको राजमार्ग हुँदै जुन चाहिँ के अरे चाइना जाने, त्यो हाम्रो यहाँ ट्रान्जिट पोइन्ट, नेपाल चाहिँ ट्रान्जिट पोइन्टको रूपमा देखिएको छ। यहाँबाट चाहिँ तपाईँको यहाँ युज त हुँदैन, यहाँ समात्ने, बिक्रीको लागि अब लोकलहरूले अब बेच्ने, यहाँ पर के अरे 50,000मा चाहिँ बिक्री हुन्छ। चाइनामा चाहिँ तपाईँको त्यही सालकको पर केजी मासु 5 लाखमा पनि बिक्री हुन्छ। यस्तो छ त्यसको सिनारियो। त्यसकारण यो चाहिँ अन्तर्देशीय सिमानाको कारणले पनि हो जस्तो लाग्छ। यसको चाहिँ समस्या हाम्रो खुल्ला व्यापार छ नि, ट्रान्जिट अब खुल्ला सिमानाको कारणले यो चाहिँ अब भन्नुपर्दाखेरि दार्चुलाको टिङ्कर र यता रसुवागढीको किम्बाथाङ्गा र इलाम ताप्लेजुङको बोर्डरबाट यो चाहिँ पास हुने हुँदो रहेछ। र यो अर्को कुरो अर्नीको राजमार्ग हुँदै हाम्रो जुन तातोपानी नाका र सिन्धुपाल्चोकको जुन चाइना बोर्डर छ, त्यो एउटा यो मेन नाका हो। यो चाहिँ ट्रेड हुने अथवा चाहिँ पास हुने, यो अलिकति मैले यहाँहरूलाई निवेदन गरेँ। र अर्को कुरा हाम्रो संस्थागत अलिक बलियो मेकानिजम छैन र संरचनागत यसको चाहिँ स्पेसिस फोकस केही कन्जर्भेसन इम्प्लिमेन्टेसन छैन। यसको यो एउटा समस्या कुरा। र अब मैले अघि पनि भने यो सबभन्दा बढी चोरी सिकारी हुने चिज सालक, सबभन्दा बढी चोरी सिकारी हुने चिज यो चाहिँ पछिल्लो स्लाइडहरूमा पनि छ। इभेन हाम्रो सरकारले अहिले चाहिँ गैंडा संरक्षण अथवा बाघ संरक्षणको लागि अथवा स्नो लियोपार्ड संरक्षणको लागि लार्ज ह्युज एमाउन्टमा चाहिँ बजेट एलोकेसन गरेको छ। तर यो सालक स्पेसिसको कन्जर्भेसनमा नजरअन्दाज छ। त्यसको कारणले पनि चाहिँ यो चाहिँ एउटा नाटकीय हिसाबले यसको पपुलेसन घटिरहेको अवस्था छ र यो दयनीय अवस्थामा छ र यो अब भविष्य यसको सङ्कटमा छ। र यसै गरी हुने हो भने यसलाई चाहिँ अब हामी भोलि बचाउनको लागि अलि ठुलै प्रयास गर्नुपर्छ। यो चाहिँ अब खप्टाको लागि भियतनाम र मासु मैले भनिसकेँ। यसको चित्रहरू यहाँ देखिरहनु भएको छ, खप्टा र अब मार्ने यो अवैध व्यापार हुने। अर्को कुरो अब सालकको यो म फोटोहरू राखेको छु ताकि पिक्टोरियल म्यासेज अलिकति बढी क्याचअप हुन्छ, आई भ्यू हुन्छ। त्यसकारण यो चाइना र साउथ इस्ट एसियामा मासुको लागि बढी चाहिँ जाने गर्छ। यो कहाँ कसरी हुन्छ भनेर अलिकति पिक्टोरियल। अघि मैले भने युजको कुरामा ज्याकेटको कुरो, बटनको कुरो, ज्याकेट राइट साइडमा हेर्नुहोस्, यो चाहिँ ज्याकेट सालकको खप्टाको ज्याकेट हो
र अर्को कुरो यहाँ बटनहरू विभिन्न किसिमको मोडर्न आधुनिक यो बटनहरू लेफ्ट साइडमा र बिचमा चाहिँ यो चाहिँ के अरे सालकको उसमा कन्जर्भ गरेर प्रिजर्भ गरेर राखेको छ। यो औषधिको लागि ट्रेडिसनल यो बनाउनलाई यसलाई चाहिँ खप्टालाई अब धुलो पारेर औषधिहरू बनाउन यो थोरै मैले ट्रान्जिट पोइन्टको अघि पनि कुरा गरेँ। सालक तस्करी चीनमा हुने हुन्छ र यसको नेपाल ट्रान्जिट पोइन्ट हो। चीन र भियतनाममा सबभन्दा बढी गन्तव्य यसको डेस्टिनेसन हो। म अघि कुरा भनिसकेँ र खप्टा पनि प्रति किलो 50,000 रुपियाँसम्म यसको बिक्री हुन्छ मैले भनिसकेँ। चीनमा 5 लाख रुपियाँसँग र यो अर्नीको राजमार्ग हुँदै तातो पानीको बेला बेलामा चाहिँ अब यो हुन्छ। यो हाम्रो नक्सामा पनि देखिरहेको छ। यो यसको ट्रान्जिट रातो जुन छ त्यसको ट्रान्जिट लाइनहरू अब कनेक्सनहरू नेटवर्कहरू सबभन्दा बढी चाहिँ चीनमै छ। यसको चाहिँ खपत हुने चीन र रसुवागढीको किमाथाङा मैले भनिसकेँ। यो चाहिँ यसको पोइन्ट पास हुने। अब यसको संरक्षणमा पेङ्गोलिन कन्जर्भेसनको के छ त च्यालेन्जेसहरू भनेको अब यही हो। वासस्थानको विनाश, डढेलो र सालकको बारेमा सबैलाई जानकारी नहुनु, रासायनिक मलको अत्यधिक प्रयोग हुनु, कमिला धमिराहरू कमी हुनु, यसको हारा कमी हुनु र बाघ, गैडा, हात्ती आदिको तुलनामा यो सालक सानो भएकोले सबैको ध्यान र चासो नपुग्नु। यसमा ध्यानै छैन। यो के अब यसको केही छैन। तर नेपाल सरकारले संरक्षित यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसारले 27 वटा स्पेसिस जुन संरक्षित घोषणा गरेको छ त्यो मध्ये एउटा यो पनि हो हैन। यो पनि हो। त्यसकारण हामीले यसलाई पनि संरक्षणको बाटोमा लग्दै जानुपर्छ। र अघि भने अनुसार मैले चाहिँ 2015मा हाम्रो निर्जला राउत जो अहिले हाम्रो पोखरा क्याम्पसमा पनि सायद हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ, उहाँको एउटा 2015मा गरेको यो रिसर्च हो। थेसिसको रिसर्चबाट मैले अलिकति के दर्शाउन खोजेँ भने च्यालेन्जेसहरू उहाँको रिसर्चले पनि के देखायो भने 20% चाहिँ इलिगल हन्टिङ भनेर पर्सेप्सनल स्टडीको रूपमा यहाँ चाहिँ यो यसले देखाउँछ। यो सबभन्दा बढी चाहिँ रेस्पोन्डेन्ट इलिगल हन्टिङ 20% को कारणले चाहिँ यो चाहिँ यसको चाहिँ हुन्छ मरिरहेको छ भनेर र सबभन्दा कम चाहिँ फुडको कारणले अथवा ल्यान्डस्लाइडको कारणले र इलिगल ट्रेड र इलिगल हन्टिङ नै हो जुन हामी लेफ्ट साइडमा देखिरहेको छौँ। र अर्को कुरा उहाँकै पर्सेप्सनल स्टडीमा के छ भने यो रिजन अफ पोचिङ, यो पोचिङ किन हुन्छ त भन्ने सोद्धाखेरि रेस्पोन्डेन्टले 82%ले चाहिँ यो मिट र स्केलकै लागि हुन्छ भन्ने कुरा चाहिँ अध्ययनले पनि देखाएको छ। र अर्को कुरो यसको संरक्षण गर्ने कन्जर्भेसन मेजर्सहरू के छ त भन्ने उहाँको स्टडीले के देखाएको रहेछ भने एवारनेस नै हो। 56% एवारनेस नै हो यसको चाहिँ अहिले नेपालको लागि जुन अहिले एवारनेस संरक्षणमुखी योजनाहरू अथवा प्रसार गोष्ठीहरू हुनुपर्छ भन्ने हिसाबले हामी सिन्धुपाल्चोकमा गत विगत दिनमा पनि गऱ्यौँ। त्यहाँ हाम्रो संस्थाहरू हिमालयन नेचर र जेडएसिएल संस्थाहरूले पनि गरेको थियो। अहिले पनि हाम्रो त्यो सिन्धुपाल्चोक जिल्लामा त्यहाँको एउटा चाहिँ अवस्था सर्वेक्षण स्ट्याटस सर्वे गर्ने अथवा एउटा प्लान बनाउने नेपाल हाम्रो सरकारको सङ्घीय सरकारको बजेट थियो। त्यसै अनुसारले एउटा चाहिँ सिन्धुपाल्चोक जिल्लाभरिको हाम्रो त्यहाँ स्ट्याटस के छ त अवस्था भनेर त्यो एउटा हाम्रो यसपालिको योजना छ र त्यो सेवा प्रदायकबाट भइरहेको छ। भन्न के खोजेँ भने अब म त्यहीसँग बिलोङ्स गरे अनुसारले बढी त्यसैको उदाहरण दिएँ। र यो कन्जर्भेसनको मेजर्स भनेको सबभन्दा पहिले चाहिँ एवारनेसै हुनुपर्छ। त्यसपछि सेकेन्डमा हाम्रो के अरे अरू कुरा अब इलिगल हन्टिङ पोचिङलाई कम गर्ने, त्यसपछि ब्लक म्यानेजमेन्ट गर्ने, त्यसपछि लिफ लिटरहरूलाई कन्ट्रोल गर्ने। जुन लिफ लिटरहरू गाउँघरमा कलेक्ट गर्छ नि आज फ्युलको लागि, लिफ लिटरको लागि अथवा गाई बाख्राको लागि अब त्यो फोडरको लागि त्यो लिफ पनि यथास्थितिमा वन जङ्गलमा मेरो हातमा पंखामा छोडिदिनुपर्छ। कन्ट्रोल त्यसलाई चाहिँ लिफ लिटर कलेक्सनमा कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा देखायो। किनभने त्यो लिफ र लिटरहरूमा नै एन्टहरू बस्दो रहेछन् होइन। त्यो जति भयो जङ्गलमा भयो त्यसको चाहिँ फेभरेबल इन्भाइरोमेन्ट हुँदो रहेछ र चाहिँ एन्टहरू टर्माइटहरू जति भयो त्यो फुडहरू सफिसियन्ट हुन्छ। सफिसियन्ट जति भयो त्यो चाहिँ उसलाई चाहिँ फुडको स्कार्सिटी त्यति कम हुँदै जान्छ र उसले चाहिँ पर्याप्त चाहिँ फुड आफ्नो एभाइलेबल हुन्छ र जसले गर्दाखेरि ऊ सर्भाइभ हुन्छ अथवा उसको ग्रो हुन्छ, पपुलेसन ग्रो हुन्छ। यसको एउटा चाहिँ त्यस्तो किसिमको छ। अर्को कुरो यसको अवसर के छ त? अब यो अवसरको कुरा गर्ने हो भने वास्तवमा यसको
सबभन्दा बढी हामीले चाहिँ इको टुरिज्मको कुरा अपर्च्युनिटी हेरिरहेको छौँ, जुन चाहिँ अहिले सङ्घीय सरकार प्रदेश सरकारले पनि अब यो इको टुरिज्म सम्बन्धी एउटा अब गाइडलाइनमै सामुदायिक वनको एउटा चाहिँ अब पर्यटन प्रवर्धन भनेर सामुदायिक वनमा गर्न सकिने एउटा कार्यविधि नै 2076 ल्याइसकेको अवस्था छ। त्यसमा विभिन्न पार्कहरू, उद्यानहरू र जहाँ यो प्याङ्गोलिन छ, प्याङ्गोलिन अब सालकको बारेमा प्रचार प्रसार गरेर इको टुरिज्मको गर्यो भने पर्याप्त आम्दानी हामी चाहिँ मनज्ञ आम्दानी कमाउन सक्छौँ र त्यहाँको लिभलिहुडमा अथवा इकोनोमिक कन्डिसनमा युजर्सहरूको पनि बढावा हुन्छ भन्ने हाम्रो सोच हो। त्यो चाहिँ अर्को। त्यसैको उदाहरण हामी अब सँगसँगै भनिहालौँ। यहीँको रानीवनमा चाहिँ यहाँ सालकै बनेको अवस्था छ, यहाँहरूलाई थाहा छ, जानु पनि भएको होला। सालकको नामले चिनिन्छ, सालक पर्याप्त पाइने। त्यो हिसाबले अब यहाँ चाहिँ डोमेस्टिक टुरिस्टहरू आउने अथवा त्यो हिसाबले चाहिँ सालकलाई देखाउने, सालक यस्तो छ भनेर हामीले चाहिँ एउटा इको टुरिज्मको अपर्च्युनिटीको रूपमा यसलाई लान सकिन्छ। र अरू सँगसँगै हामीले भन्ने हो भने यसको पिकनिक स्पोट अथवा पिकनिक अब गर्ने अथवा ठाउँमा त्यहाँ रिसर्च गर्नको लागि होइन विभिन्न कुरा अपर्च्युनिटी यसको छ। र अब वास्तवमा हामी यति कुरा गऱ्यौँ, यो चाहिँ संरक्षण को सङ्कटमा छ, संरक्षणको च्यालेन्जहरू छन् होइन, इस्युहरू छ। किनभने अब संरक्षण हामी अघि पनि भन्यौँ नि, वासस्थान यसको चाहिँ लस भइरहेको छ, एक्सटिन्ट भइरहेको छ। यसको पपुलेसन एक्सटिन्ट हुनुमा त्यो के अरे त्यही हो। त्यसपछि अब स्पेसिस कन्जर्भेसन छैन, ल इन्फर्मेसन छैन, त्यसपछि स्टडी यसको पर्याप्त मात्रामा भएको छैन होइन। क्लाइमेट डिजास्टरहरूले गर्दाखेरि यसको भइरहेछ, लो प्रायोरिटीमा यो चाहिँ कन्जर्भेसन प्रायोरिटीमा परिरहेको छ। त्यसपछि पोचिङ र इलिगल भइरहेको छ। यी एक्सटेन्सन र थ्रेट्सहरू छन्। अब होइन त्यसको लागि यो हुँदै जाने हो भने मैले यो पिक्टोरियल मेसेज के दिन खोजेँ भने यो बायाँ साइडमा यो चाहिँ गैडा चाहिँ एउटा चाहिँ जनकपुर चुरोट कारखाना जचुकलाईमा कुनै बेला गैडा छाप सिगरेट बनेको थियो, त्यो बट्टामा गैडाको चाहिँ सङ्केत थियो र यतापट्टि मैले एउटा नेटबाट ल्याएको गैडा चाहिँ अब क्लाइमेटले गर्दाखेरि अथवा जेसुकै ह्याबिटले गर्दाखेरि यो साङ्केतिक एनिमल हो। यसको ठाउँमा हामी के बुझौँ भने यो सालकलाई पनि यही दशा हुने होला कि भन्ने चाहिँ एउटा हामी मनन गर्न सक्छौँ, चिन्ता गर्न सक्छौँ। यो विभिन्न कारणले यसको भविष्य सङ्कटमा यस्तै गरी गर्ने हो भने यो गैडा जस्तै यो गैडा एउटा प्रतीकात्मक हो, सालकलाई पनि यही हविगत हुने हो कि जसरी यो गैडाको बट्टा यो चुरोट त हरायो, यो चुरोटको बट्टा हरायो, चुरोटको बट्टा हराउँदामा केही भएन, चुरोटको बट्टासँगै चुरोटको बट्टामा अङ्कित यो गैडा पनि हराउने हो कि भन्ने डर छ। त्यस्तै गरी यो सालक पनि हराउने हो कि भन्ने चाहिँ डर छ। त्यसै गरी यो हराउने हो भने यसको वासस्थान अथवा इलिगल किलिङ र पोचिङ हुँदै जाने हो भने वास्तवमा यो जनकपुर चुरोट कारखानाको कुनै बेला यो चुरोट जसरी यो चाहिँ हरायो, लोप भयो, बट्टा अहिले देखिँदैन र बट्टा त हरायो, चिन्ता छैन, तर बट्टामा भएका साङ्केतिक यो जनावर अथवा राइनो भनौँ अथवा सालक भनौँ त्यो पनि यसरी नै चाहिँ हरायो भने हाम्रो यो बायोडाइभर्सिटीको के होला भन्ने हामी चिन्ता गर्नुपर्छ। र यो यसै गरी हराउने हो भने यो नेपाली रुपैयाँमा यो बाघ र गैँडाको यसरी फोटो जुन राखिएको छ त्यसै गरी भोलि सालकको पनि राख्नुपर्ने होला। र अब हाम्रा बच्चाहरू, हाम्रा सन्तानहरू, हाम्रा जेनेरेसन पछिल्ला जेनेरेसनहरू अब सालक जङ्गलमा देखिँदैनन्, हाम्रो यो अब पैसामा देख्छ र त्यो पैसा हाम्रो गोजीमा हुन्छ त्यो सालक। त्यो यसरी मैले चाहिँ यहाँहरूलाई साङ्केतिक भन्न खोजेँ। यो सङ्कटमा छ, यो हरायो भने अब यो सालक जङ्गलमा देखिँदैन, भविष्यमा अब यो लोप भयो भने यो सालक अब यो पैसामा मात्रै अब कुनै बेला यो अब पैसा र हाम्रो गोजीमा मात्रै हेर्ने हो, जङ्गलमा हुँदैन। र यसरी वासस्थान विनाश भयो भने यो हाम्रो चित्रमा हेर्न सक्छौँ। यो चित्रमा एउटा फुनेर हाम्रो यसको वासस्थान गाडीमा लोड भएर यसको वनको विनाश हुँदै गाडीमा लोड भएर यस्ता लगहरू लिएर जाँदैछ भने यी एनिमलहरू बिचारा मेरो वासस्थान विनाश भयो, म कहाँ जाने, तिमीसँगै जान्छु भनेर एउटा साङ्केतिक फोटो मैले यहाँ दर्शाएँ। त्यो एउटा अवस्था छ। त्यही भएर यो सालकको संरक्षण हामी गर्नुपर्छ, सालकको हेबिटाटलाई कन्जर्भेसन गर्नुपर्छ, यसको समयमै अवेरनेसको क्याम्पेन गर्नुपर्छ, रिसर्च र स्टडी गर्नुपर्छ। नभए हेर्नुहोस् त यो बेचारा बाँदरलाई हामी सालक सम्झौँ, यस्तै एनिमलहरू चिन्तामा छ कि हाम्रो वासस्थान कहाँ हरायो,
हाम्रो वासस्थान हरायो भनेर नापी कार्यालयमा आफ्नो किताब खोज्न जाँदैछन्। मेरो जङ्गल कहाँ, मेरो वासस्थान कुन जङ्गलमा थियो त, कुन सामुदायिक वनमा थियो भनेर आफ्ना यी चाहिँ नापी कार्यालयमा किताब खोज्नको लागि नापी कार्यालयमा यी हेर्दैछन्। कुनै अमिललाई अब म बोलाउँछु र मेरो वासस्थान हरायो, कहाँ हरायो भनेर लोप भयो भनेर यो चाहिँ चिन्ता रूपी यो सङ्केतिक मैले देखाउन खोजेँ। यसै गरी चालकले पनि आफ्नो जग्गा खोज्दै नापी कार्यालयमा जानुपर्ने अवस्था हो कि भनेर मैले चाहिँ गरेँ। र अब चालक वास्तवमा संरक्षण गर्ने किन गर्ने, अघि पनि भने मैले यो पर्यटनको लागि उच्च सम्भावना छ, यसको प्रवर्धन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, यसलाई चाहिँ यसबाट रोजगारी र आर्थिक लाभ प्राप्त गर्नुपर्छ र यसै गरी चाहिँ हैसियत सुधार गर्दै गऱ्यो भने साइड बाई साइड यसको चाहिँ बायोडाइभर्सिटी पनि इन्हान्स हुन्छ र यसको अब वातावरण पनि चाहिँ इम्प्रुभ हुन्छ र इकोसिस्टम साउन्ड भएपछि हाम्रो समग्रमा अहिले चाहिँ अब अहिलेको नारा पनि बायोडाइभर्सिटीको जुन छ 22 मेको यही भनेको छ, नेचरको ब्यालेन्स गर्न नभए यस्ता किसिमको जुन अहिले महामारीहरू आइरहेको छ। त्यसकारण चालकलाई अब यो संरक्षण गर्नुपर्छ, किनभने यो किसानको साथी, मैले ब्यानरमै भनेको थिएँ। यो किन किसानको साथी हो भनेपछि मैले अघि भने यसले चाहिँ किराहरू पर डे 2 लाख खाने कारणले गर्दाखेरि ल्यान्डको प्रोडक्टिभिटी बढाइदिन्छ र ल्यान्डको प्रोडक्टिभिटी बढेपछि त्यो किसानहरूको उद्देश्य र आफ्नो जीविकोपार्जन र आर्थिक हैसियत सुधार हुँदै जान्छ। त्यही भएर यो के अरे फार्मरको फ्रेन्डली हो। र अर्को कुरो यसको चालकको धार्मिक महत्त्व छ। धार्मिक भनेको मैले अघि सुरु गर्दाखेरि नै शिवको यो अवतार हो भनेर भने। यो खडेरी भएको बेलामा, यो खडेरी परेको बेलामा यसलाई पानी पर्नको लागि यसलाई पुज्ने गर्ने, पूजा गर्ने देवताको रूपमा, शिवको देवताको रूपमा चाहिँ पूजा गर्छन्। र अब यसको स्पिरिचुअल अब भन्ने हो भने यसलाई समात्दाखेरि मान्छे मर्छन्, मान्छे बिरामी हुन्छन् भनेर सांस्कृतिक पनि यसको भ्यालु छ। यस्तो किसिमको भ्यालुहरू छ। र इन्भाइरोमेन्टल भ्यालु भनेको यसमा चाहिँ जङ्गलमा, जुन जङ्गलमा यो चालकहरू पाउँछ त्यहाँको जङ्गलको इन्भाइरोमेन्ट साउन्ड छ, स्वच्छ छ भन्ने बुझिन्छ। र अर्को कुरो, जुन ठाउँमा यो पाउँछ त्यो दुलोहरू जुन खन्ने काम गर्छ, त्यो दुलोहरू खन्दाखेरि त्यहाँको प्रोडक्टिभिटी, जस्तो अर्थवर्मले चाहिँ बुढोहरू बनाउँछ नि हो त्यस्तो, त्यसमा प्रोडक्टिभिटी बढाउँछ। त्यसै गरी त्यो माटोलाई यो हल्का बनाउने, प्लगिङ गर्ने अथवा यसले प्रोडक्टिभिटी गर्ने र अर्को कुरो साइड बाई साइड त्यो दुलोमा यो आफ्नो मात्रै वासस्थान बनाउँदैन। त्यो दुलो छोडेर गएपछि अरू सर्पहरू, अरू जनावरहरूको बायोडाइभर्सिटीको पनि यसले चाहिँ कन्जर्भेसन गर्नको लागि साइड बाई साइड सहयोग गरेको हुन्छ। त्यसकारण यसको इन्भाइरोमेन्टल इकोसिस्टम भ्यालु पनि छ र आर्थिक भ्यालु त भइ नै हाल्यो यसको चाहिँ। र अर्को कुरो, पारिस्थितिकीय प्रणालीमा चाहिँ यसले चाहिँ टेवा दिने र यसको चाहिँ आय आर्जनमा वृद्धि हुने कुराहरू यसको चाहिँ महत्त्वपूर्ण कुरा हो। र यो महत्त्वको रूपमा भन्नुपर्दाखेरि मैले अघि यो कुराहरू भनेकै कुराहरू यहाँ यो स्लाइडमा राखेको छु। यो भगवान शिवको अवतार हो धार्मिक हिसाबले। यसलाई चाहिँ अब खडेरीमा पानी नपरेको बेलामा पूजाआजा गर्ने जनविश्वास छ यसको, होइन। र कुनै ठाउँमा, एक ठाउँमा के एउटा कहानी पनि छ। मान्छे एक ठाउँमा हेर्नुहोस् समातेको थियो, त्यसको कुनै कारणले अब बिरामी भयो। अब एक ठाउँमा यस्तो घटना घटेपछि अर्कोचोटि अर्को बेलामा एउटा मान्छेले समात्दाखेरि उसको कहानी त्यो मान्छेलाई पहिलाको कहानी सुनायो। फलानु रामबहादुरले समातेको थियो, बिरामी पर्यो भनेपछि ऊ मान्छे त्यसको विश्वास लाग्यो, हो रहेछ भनेर ऊ छोडेर गएको रहेछ भनेपछि यस्तो कुराहरू सुनिन्छ फिल्डमा जाँदाखेरि। भनेको मैले भन्न के खोजेँ भने यस्ता जनविश्वासहरू अब यो ट्रान्सफर आउँदै, अब यो हो कि होइन, तर यस्ता चाहिँ हाम्रो मेसेजहरू ट्रान्सफर भइरहेको छ। र पारिस्थितिकीय रूपमा मैले अब भनिहालेँ, माटो खन्ने, दुलो बनाउने, वन जङ्गलको उर्वरा शक्ति बढ्ने, दुलोमा अरू जनावरले पनि आश्रय लिने, होइन, यी कुराहरू छ र वातावरण स्वच्छ हुन्छ। र अर्को कुरो, कमिला र धमिरा खाएपछि वन जङ्गलको जुन छ नि अब प्रतिरोधात्मक शक्ति पनि कायम राख्ने, ब्यालेन्स राख्ने। र अर्को कुरो, त्यो जङ्गलसँग नजिक रहेका जुन ल्यान्डहरू छ फार्मरका, त्यो ल्यान्डको प्रोडक्टिभिटी पनि बढ्ने, यी कुराहरू छ। र अर्को, अब हामीले एउटा डाटाको रूपमा, फ्याक्ट्सको रूपमा हेर्ने हो भने यो किरा फ्याक्ट्याङ्ग्रा, यो किरा फ्याक्ट्याङ्ग्रा जुन आहार हो, जुन चाहिँ चालकले खाने गर्दछ, त्यो चालकले खाइदिएर चाहिँ उसको चाहिँ सर्भाइभ हुन्छ। त्यो किरा वास्तवमा कति नचोरियस छ भने अब यो विश्वको अन्नबालीमा चाहिँ यो किरा फ्याक्ट्याङ्ग्राले नष्ट गर्छ। कति गर्छ भनेर एउटा डाटा, 26% चाहिँ अन्न किराले नष्ट गर्छ, जसको मूल्य
4.7 खरब डलर हुन आउँछ भनेर एउटा विश्वको एउटा मैले नेटबाट यसो चाहिँ यो किरा फट्याङ्ग्राले गर्दाखेरि एन्ट र टर्माइटले गर्दाखेरि जुन अन्न बाली ड्यामेज गर्छ त्यसले चाहिँ यति घाटा हुँदो रहेछ। आखिर यो घाटा अब हुँदैन थियो जब सालकको संख्या पर्याप्त हुन्थ्यो अथवा सालकले त्यो चाहिँ किरा फट्याङ्ग्रा खाइदिन्थ्यो, यता ऊ पनि ग्रो गर्थ्यो र यता नष्ट पनि हुँदैन थियो अन्नबाली। भनेपछि यसको चाहिँ इम्पोर्टेन्स लिङ्केज यहाँनिर छ, इकोनोमिक इम्पोर्टेन्स र चाहिँ हाम्रो किसानको साथी भनेर यसरी चाहिँ हामी लिन्छौँ। र ब्राजिलमा चाहिँ वर्षेनी 2,50,00,000 टन कृषि उपज किरा फट्याङ्ग्राले नष्ट गर्दो रहेछन् हैन, 17 अरबको। र अर्को कुरो अफ्रिकामा 40% अन्न किराले प्रत्येक वर्ष नष्ट गर्दो रहेछन् हैन। विकासोन्मुख देशहरूमा वर्षेनी खर्बौको बाली नष्ट हुँदो रहेछन्, जुन हामी पिक्चरमा पनि मकै बाली हेर्छौँ हैन। अहिले पनि तपाईँको अब विभिन्न किराहरू के किराहरू देखा पर्यो भनेर नेटहरूमा आउँछन् मकै बालीमा। ती किराहरू अथवा धमिराहरू जुन चाहिँ हाम्रो मकै बाली, धान बाली, अन्न बालीलाई नष्ट गर्छ, यस्तो के अरे लगभग चाहिँ मेजोरिटीमा चाहिँ डिस्ट्रोय गर्दो रहेछन्। त्यो चाहिँ मुख्य आहार त्यो हाम्रो चाहिँ सालकको हो। त्यो सालकलाई चाहिँ बचाउनु पर्छ र त्यो बचेपछि त्यो आहार चाहिँ किरा फट्याङ्ग्राले चाहिँ त्यो खायो भने त्यो चाहिँ के अरे हाम्रो अन्नबाली पनि बच्ने रहेछन्। भनेपछि दुवै किसिमको इन्भाइरोमेन्टल भ्यालु पनि हो, यता इकोनोमिक पनि भ्यालु हो हैन। र फार्मरको पनि अब तपाईँको लिभलीहुडमा चाहिँ साइड बाई साइड ग्रो हुने हो। र अर्को कुरो अब हाम्रो माटोको अथवा काठको घर हुन्छ, ती घरहरूमा पनि यो एन्टहरू चाहिँ हामीलाई बर्बाद गर्छन्, इकोनोमिकली डिस्ट्रोय गर्छन्। र त्यो चाहिँ कसले ब्यालेन्स गर्छ त? सालकले। त्यसकारण सालकलाई हामीले कन्जर्भेसन गर्नुपर्छ भन्न खोजेको मैले पिक्टोरियल म्यासेजबाट। र अब यसको थोरै चर्चा, अब धेरै छैन, अब म 10 मिनटमा सक्छु। सालक संरक्षणको कानुनी व्यवस्था के छ त्यो अघि पनि मैले कुराहरू गर्दै जाँदाखेरि भनिसकेँ। हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार 27 किसिमका लोप उन्मुख प्रजातिहरू जुन प्रोटेक्टेड स्पेसिसको रूपमा छ, त्यो मध्ये एउटा यो पनि हो। र यसको चोरी गर्ने, मार्ने, लखेट्ने, समात्ने, बिक्री वितरण गर्ने, व्यापार गर्ने इत्यादि यावत काम गर्नेलाई 26(2) मा चाहिँ यो चाहिँ कसुर छ। र 26(2) मै चाहिँ के चाहिँ सजाय छ भने यो 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना, 1 वर्षदेखि 10 वर्षसम्मको कैद वा दुवै भनेर चाहिँ यो चाहिँ 26(2) मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को 26 को दफा 26 को 2 मा चाहिँ यो व्यवस्था गरेको छ। र यो चाहिँ अदालतमा जाने यो मुद्दा यदि अब अपराधीले समातियो भने यसलाई चाहिँ अनुसन्धान अधिकारी रोक्ने र यो चाहिँ मुद्दा हेर्ने अधिकारी यस अदालतमा जाने भन्ने किसिमको प्रावधान छ। र अब साइटिसको कुरा गर्ने हो भने साइटिस अघि पनि मैले अहिले चाहिँ अनुसूची 1 मा छ। र यो चाहिँ आयुसिएन अनुसारले आयुसिएन क्रिटिकली इन्डेन्जर्ड र इन्डेन्जर्ड दुई किसिममा चाहिँ क्याटेगोरी गरेको छ। त्यो अघि पनि मैले भनिसकेँ। र यसको अवैध व्यापारलाई अपराधजन्य एवं दण्डनीय कार्य भनेर चाहिँ कानुनी व्यवस्था छ। र सालक संरक्षणमा अब सक्रिय संस्थाहरू के छ त? अघि पनि मैले यहाँहरूलाई निवेदन गरेको थिएँ। अब यो जोडिरहेको छु मैले। यहाँ हाम्रो एउटा अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग छ, अहिले वन विभाग अथवा अहिले हाम्रो वर्तमानमा वन तथा भू संरक्षण विभाग छ, एनटिएनसी छ, सिआइबी छ, सिआइबी, जेडिएसिएल, जुलोजिकल लन्डन अफ सोसाइटी भनेर विश्व वन्यजन्तु कोष WWF छ, त्यसपछि आयुसिएन छ। र अर्को हिमालयन नेचर पनि छ। हिमालयन नेचर पनि त्यसमा चाहिँ अहिले तपाईँको काभ्रेको 2-3 वटा सामुदायिक वनमा काम गरिरहेको छ। यो संस्थाहरूले आफ्नो सक्रिय रूपमा सरकारी गैर सरकारी संस्थाले यो कन्जर्भेसन पेंगोलिन कन्जर्भेसनको लागि अहिले चाहिँ संरक्षणका प्रयासहरू गरिरहेका छन्। विभिन्न किताबहरू, बुकलेटहरू, अध्ययनहरू, अनुसन्धानहरू गरिरहेको अवस्था छ। त्यसै गरी गर्दाखेरि सिन्धुपाल्चोकको कुरा गर्ने हो भने यो राइट साइडको माथितिर हामीले एउटा ब्रोशर पनि बनाएको थियौँ, लोक उन्मुख वन्यजन्तु सालक भनेर। त्यो मैले पिक्चरमा देखाएको छु। र यो सरकारले पेंगोलिन कन्जर्भेसन एक्सन प्लान 18 देखि 22 को लागि एउटा चाहिँ बनाएको रहेछ। र अर्को मैले स्थानीय रेडियो प्लानेटबाट चाहिँ आफैले संरक्षणमुखी सालकलाई चाहिँ बचाउनु पर्छ भनेर सन्देशमूलक मैले चाहिँ एउटा बनाएको थिएँ प्रचार प्रसारको लागि। विभिन्न तालिम गोष्ठी गरेको थिएँ। ठिक बिचमा तपाईहरुले फोटो देखिरहनु भएको छ। र यसै गरी तपाईको एउटा होर्डिङ बोर्ड बनाएको थिएँ। यही होर्डिङ बोर्डको मैले ब्यानर सुरुको स्लाइडमा राखेको थिएँ। यो चाहिँ सिन्धुपाल्चोक
जिल्ला एउटा प्रतिनिधिमूलक जिल्ला हो। यसै गरी नेपालैभरि सालक संरक्षणको लागि स्थानीय अथवा सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, गैर सरकारी संस्था लगायत सम्पूर्ण अब सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय निकायहरू यसमा चाहिँ लागि परेका छन्। हिमालयन नेचरले चाहिँ सालकको एउटा बुकलेट पनि निकालेको अवस्था छ, के अरे सालक संरक्षण भनेर। त्यसै गरी चाहिँ कालो सालकको भनेर एउटा चाहिँ किताब निकालेको छ यो कुराहरू। त्यसै गरी यसमा चाहिँ केही संरक्षणका गरिएका प्रयासहरूमा मैले चाहिँ अब छोटकरीमा भने एक्सन प्लानको रूपमा अब अहिले चाहिँ अब बिएससी र एमएससी को थेसिसहरू पनि यसैमा भइरहेको अवस्था छ। मोनिटरिङ प्रोटोकलहरू बनिरहेको छ। हरियो वन प्रोग्रामले पनि, हरियो वन प्रोग्राम अघि भन्न म छुटाएँ, त्यो प्रोग्रामले पनि कालो सालकको बुकलेटहरू बनाइरहेको छ प्रचार प्रसारको लागि। हिमालय नेचरले पनि बनाएको छ। र अर्को रुफोर्ड ग्रान्ट्सको लागि हाम्रै अब बिएससी एमएससी को थेसिसको लागि सपोर्ट गरिरहेको छ। यी चाहिँ सबै अध्ययन अनुसन्धान अथवा एक्सन प्लान जे छन्, प्रोटोकलहरू सबै संरक्षणका प्रयासहरू हुन्। र यसको संरक्षणको लागि अब के गर्नु पर्ला भनेपछि अब सालक संरक्षणको व्यवस्थापन गर्न सामुदायिक वन उपभोक्ता समूहलाई अभिप्रेरित गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। र त्यसको चाहिँ सालक र सालकको वासस्थान संरक्षण तथा व्यवस्थापनका लागि सहभागीमूलक प्रचार प्रसार र जनचेतना अभिवृद्धि गर्नुपर्छ। जैविक विविधताको रूपमा रहेको लोपोन्मुख सालक प्रजातिको अस्तित्व रक्षा र सङ्ख्या वृद्धिको लागि जनसहभागिता अभिवृद्धि गर्नुपर्छ। अबको बाटो, अब 2-3वटा मात्रै स्लाइड होला, लगभग अब 1 घन्टा भयो, 10 मिनट भयो। अब म थोरै टाइम लिन्छु यहाँहरूको, त्यसपछि क्वेसनहरूको केही भयो भने यहाँहरूले भन्नु होला। अब म फोटो दायाँ साइडमा अब हेर्नुहुन्छ, यो फोटोले के भनिरहेको छ? मान्छे जब बच्चा हुन्छ अनि आमालाई यो तनेरी आमालाई, बुवालाई मेरी आमा भनिरहेको छ। तलको पिक्चरमा जब आमा बुढी हुन्छे, बुवा जब बुढी हुन्छे, जब रोगी हुन्छे, लट्ठी समातेर हिँड्न थाल्छे, उनको काबु हुँदैन, कमाउने शक्ति हुँदैन, आफूसँग स्रोत साधन केही हुँदैन, सबै छोराहरूलाई दिइसकेको हुन्छ। र पहिलाका टिक हाफ पैन्ट लगाएका बच्चाहरू उपल्लो पिक्चरमा, त्यो बच्चाहरू तल्लोको पिक्चरमा हेर्नुहोस् त जुङ्गेर दाढीवाला अथवा हट्टाकट्टा जवान भइसकेर ठुला भइसकेको अवस्थामा, सुरुको पिक्चरमा यो मेरी आमा भन्ने, र जब समस्या र सङ्कटमा आमा परिसकेपछि यो तेरी आमा भनेर धक्लिरहेको अवस्था छ। ठ्याक्कै यही सालकलाई सम्झिने हो भने अब हामी सालकलाई अघि हामीले जुन मेरी आमा भन्थ्यौँ, अब यो राम्रो हुँदाखेरि सबैले मेरो हुने, नराम्रो हुँदाखेरि अरूलाई समस्या अरूको टाउकोमा फालिदिने होइन कि अब यो सालक पनि सङ्कटमा परिसक्यो बुढी आमा जस्तै। अब यसलाई सालकलाई समस्यामा परिसके पनि यो तेरी आमा यो तेरो समस्या भनेर होइन, अब हामी सबै तह र तबकाहरू, हामी सबै सङ्घ संस्थाहरू हातेमालो गरेर काँधमा काँध होस्टे मिलाएर हामीले अब जानुपर्ने अवस्था छ। र अब यसको लागि हामीले ल इन्फोर्समेन्टको कुराहरू पनि, जिरो टोलरेन्सको कुराहरू अथवा अब कानुनी जे छ त्यसको कुरा हामीले सशक्त रूपले अगाडि बढ्नुपर्छ। र अर्को अन्तर्देशीय सिमानामा स्पेसल टास्क फोर्स छ युवाहरूलाई चाहिँ परिचालन गर्ने। जसरी माइती नेपालमा काम गर्ने हाम्रा साथीहरू अब मानव बेचबिखनको लागि माइती नेपालमा ठाउँ नाकामा चाहिँ खटिएको अवस्था छ। त्यसै गरी अब यो सालकको ट्रान्जिट पोइन्टहरूमा माइती नेपालकै जस्तै अन्तर्देशीय सिमानामा स्पेसल टास्क फोर्स खटाउने हो कि परिचालन गर्ने हो कि युवाहरूलाई जनचेतना बढाउने हो कि प्रचार प्रसार गराउने हो कि, यी कुराहरू अब हामीले कानुन बमोजिम कारबाहीलाई चाहिँ अब सबै प्रतिबद्ध भएर चाहिँ यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। अपराध र अपराधीलाई पत्ता लगाउनुपर्छ, अनुसन्धान गर्नुपर्छ। यसको लागि चाहिँ हामीले त्यसरी चाहिँ सबैले चाहिँ लाग्नुपर्छ। र सामुदायिक वनहरूलाई मैले अघि भनिहालेँ, सामुदायिक वनको कार्ययोजनामा पनि पर्यावरणको प्रवर्धनको एक्सन प्लानहरू बनाएर त्यसलाई इम्प्लिमेन्ट गरेर, र जहाँ सालक पाइन्छ त्यो ठाउँमा चाहिँ सालकलाई चाहिँ प्रचार प्रसार गर्ने, त्यहाँ इको टुरिज्मको रूपमा सालकलाई चाहिँ डोमेस्टिक टुरिज्मको हिसाबले चाहिँ बढाउने। र यसै गरी गर्ने हो भने यसको चाहिँ वातावरण सन्तुलन हुने, होइन, आर्थिक स्थिति सुधार हुने, रोजगारीको बाटो हुने, र वातावरण सन्तुलन हुँदै गर्दा हाम्रो चाहिँ यो बायोडाइभर्सिटीको भ्यालु पनि बढ्ने हुन्छ। र अब उपसंहारमा जसरी
धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। हामी यो सालक संरक्षण गर्नको लागि मन हुनुपर्छ, धनको जरुरी छैन। मन भएपछि धन र बजेट आफै आउँछ। त्यसकारण हामी सामुदायिक वनहरू अथवा संस्थाहरू, एनजिओहरू बजेट छैन के गर्ने कसो गर्ने भन्ने होइन कि मन भएपछि यो बच्चाले हेर्नुस्, एउटा मगन्ते बच्चाले पनि मन भएपछि यसमा डोनेसन बक्समा 5 रुपियाँ हाल्दैछन्। तर यही बाटो क्रस हुने जाने यदि मन छैन भने ठुल्ठुला रोजगार प्राप्त अथवा पैसा हुने पनि यसमा 5 रुपियाँ डोनेसन हाल्दैन। त्यसकारण मैले साङ्केतिक के भन्न खोजेँ भने मन हुनुपर्छ र सालक संरक्षण अवश्य हुन्छ र गर्नुपर्छ। सबै तल्लीन हुनुपर्छ। यसको चोरी सिकारी नियन्त्रण गर्नको लागि नेटवर्क सञ्जाल बनाउनुपर्छ र यसको चाहिँ प्रचार प्रसारको रूपमा अब हामी कोठे तालिम गोष्ठी होइन कि ठाउँमा हामीले चाहिँ यसको एक्सनको रूपमा जानुपर्छ भनेर मैले थोरै यहाँहरूलाई पछिल्ला कामहरूको केही यो जुन रुफोर्ड फाउन्डेसनले एउटा युट्युबमा बनाएको क्लिप राखेको देखाएँ, एउटा चाहिँ ब्रोसरहरू देखाएँ, हामीले चाहिँ काम गरेको ब्रोसरहरू देखायौँ। यो चाहिँ अघि मैले भने जस्तै होर्डिङ बोर्ड हामी आफ्नो जिल्लामा राखेको, यस्तै तालिमहरू बच्चाहरूलाई हामीले चाहिँ यो सालक संरक्षण गर्नुपर्छ भनेर जनचेतना कार्यक्रम गरेको, स्कुलमा सुकुटे अब मैले त्यहीँको फोटोहरू राखेँ। विद्यार्थीहरूमा स्कुले विद्यार्थीहरूलाई सालक संरक्षणको लागि, जैविक विविधता संरक्षणको लागि गरेको सामान्य क्लिकहरू छ र अघि मैले भने जस्तै साङ्गा चोकमा 10 नम्बर वार्डमा जुन हट पोइन्ट छ सालकको, त्यहाँ कार्कीटार 60 मुरे सामुदायिक वन छ। उहाँ हरियो टोपी लगाएको लेफ्ट साइडमा उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँको सामुदायिक वनमा हामीले यसरी गरेको एउटा तालिम हो अथवा यो साक्षात्कार कार्यक्रम। यसरी चाहिँ केही क्लिप्सहरू राखेँ। स्कुलको बच्चाहरूलाई पनि हामीले चाहिँ राखेको अवस्था छ र टोपी लगाएको हाम्रो चाहिँ सबभन्दा अगाडि वार्डाध्यक्षज्यू बोल्दै हुनुहुन्छ हाम्रो वन र सालकको बारेमा। त्यस्ता अब यो चाहिँ हाम्रो आफ्नै जिल्ला वन कार्यालयको केही कार्यक्रम थियो सालक संरक्षण सम्बन्धी। हामीले चाहिँ हाम्रै साथी, हाम्रै इलाकाका रेन्जर साहब तलको लेफ्ट साइडको तल्लो फोटोमा उहाँले चाहिँ अब त्यहाँ आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। पिक्चरमा तपाईँ हेर्नुभयो होला, त्यहाँ सालककै फोटो छ त्यहाँ त्यो पावर पोइन्टमा। यसरी हामीले चाहिँ सामुदायिक उपभोक्ताहरूलाई पनि चाहिँ तालिम गोष्ठी गरिरहेछौँ र यसको संरक्षणको प्रयासहरू भइरहेको छ। र यहाँ अब सम्पूर्ण युवाहरू तपाईँ अब विशेष गरी अब स्कुलका क्याम्पसका अहिले अब हामी तपाईँहरू अब पढिरहनु भएको छ। हाम्रो अब विद्यार्थी बहिनीहरूलाई म के अब ध्यान गर्न अनुरोध गर्न चाहन्छु भने यस्ता कार्यक्रमहरूमा अब तपाईँ हामी नलागे को लाग्छ त, अहिले नलागे कहिले लाग्ने त भनेर एउटा चाहिँ मेसेज दिन चाहन्छु। र यो मैले एउटा क्लिप राखेको छु सालक संरक्षणको लागि साइकल र्याली जुन फागुन 4 गतेमा भएको थियो। यो चाहिँ यहीँ हेटौडामा रेडियो थाहा सञ्चारले निकालेको मैले क्लिप राखेको छु। हाम्रै माननीय मन्त्री, यहाँको सामाजिक विकास मन्त्री दुलाल मन्त्रीज्यूले चाहिँ साइकल र्याली गर्नुभएको थियो। चुचेखोला सामुदायिक वनको सालक संरक्षणको कार्यक्रम थियो। त्यसमा चाहिँ यसरी चाहिँ यहाँ हेटौडामा भएको कार्यक्रमको क्लिप राखेँ मैले। यसै गरी अब सालक सहित सम्पूर्ण जैविक विविधताको संरक्षण गरौँ, हामी सबैको दायित्व हो भनेर हातमाले गरौँ भनेर हातमा यसरी जैविक विविधतालाई राखेर मैले एउटा साङ्केतिक फोटो देखाएँ। अब सालक र सालकको वासस्थान संरक्षणमा सम्पूर्ण संरक्षण प्रेमीको साझा प्रतिबद्धता, आजको आवश्यकता संरक्षणमा हामी यसरी नै बढौँ भनेर यो जुन फोटो देखिरहनु भएको छ यसरी नै सबैजना अब हामी बढ्नुपर्छ, अहिले नै बढ्नुपर्छ, आजैदेखि बढ्नुपर्छ भन्ने प्रण गरौँ भन्दै म आफ्नो प्रस्तुति यहीँ सकाएँ भनेर यहाँहरूलाई निवेदन गर्न चाहे। अधिकारीले भन्नुभएको छ सालकले कोरोना भाइरस सार्न सक्छ कि भन्नुभएको छ सर। भेरी गुड, भेरी गुड, एकदम राम्रो क्वेसन। म यो होप गरेको थिएँ यो आउँछ, हट इस्यु हो होइन, र यो एउटा कन्ट्राडिक्टी कुरा हो। यो सारेकै हो भनेर यो चाहिँ कन्क्लुजन कसैले दिएको छैन, एउटा चाहिँ इमेजिन गरेको छ। र यसमा प्रोफेसर एन्ड्र्यूले जुन चाहिँ जेटिएसएलको एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने द सोर्स अफ द डिटेक्टेड कोरोना भाइरस रियली इज अननोन। अब यो bbc.com मा वेबसाइटमै छ, त्यहीँबाट मैले उद्धरण गरेको। इट माइट हैव बीन अ नेचुरल पेंगोलिन भाइरस have jumped from another species better captive to death भन्न खोजेको यो चाहिँ अननोन छ। अहिले त्यो प्रोफेसरको भनाइअनुसार यो डिटेक्ट चाहिँ कोरोना भाइरस अहिले चाहिँ अननोनै छ, तर कता कता यो कन्ट्राडिक्टी छ। कसैले चाहिँ यसबाट सार्यो, ब्याटबाट सार्यो भन्ने
समात्ने र मर्ने बेलासम्म अब यो त्यसले केही अंश भाग खेलेको हुनसक्छ, तर अल्टिमेटली त्यसैबाट होइन, त्यो चाहिँ एउटा ट्रान्समिटरको एउटा वे हुनसक्छ, पाथ हुनसक्छ, तर त्यो अरू एनिमलको पनि हुनसक्छ भन्ने कुरा त्यसरी चाहिँ दिएको रहेछ। हाम्रो कैला दाजुले भन्नुभएको छ आम समुदायमा टाइगर भनेपछि यसलाई मार्नु हुँदैन, यो प्रोटेक्टेड हो भन्ने धेरैलाई थाहा हुन्छ, तर सालकको बारेमा खासै थाहा हुँदैन। गभर्मेन्ट सेक्टरबाट के कस्तो गर्यो भने इज एन इन्डिभिजुअल प्रोटेक्टेड एड इन इन्डेन्जर्ड स्पिसिसको प्रोटेक्सन अवेरनेस गर्न सकिएला भन्नुभएको छ। हो मैले अघि पनि भने यो मेगा स्पेसिसमा अथवा सरकारले पनि अहिले बाघको, स्नो लियोपार्डको, होइन, राइनोको कन्जर्भेसनको लागि स्पेसिस कन्जर्भेसन प्लान बनाएर अथवा बजेटिङ गरेर अथवा व्यापक त्यसमा लागिरहेको छ। तर यो सालक पनि आखिर प्रोटेक्टेड स्पेसिस 27 मध्ये नै हो र यो सानो भएको कारणले गर्दाखेरि यसको ध्यान चाहिँ नजरअन्दाज छ अथवा यसमा चाहिँ फोकस छैन, प्राथमिकता दिएको छैन। तर म यसमा के भन्न चाहन्छु भने इच एन्ड एभ्री प्रोटेक्टेड स्पेसिस, अझ भन्नुपर्दा प्रोटेक्टेड स्पेसिस मात्र होइन, सबैको उस्तै चाहिँ बायोडाइभर्सिटी भ्यालु छ। त्यो सालकलाई पनि सरकारले उत्तिकै प्यारलली फोकस दिएर बजेटिङ गरेर र यसलाई चाहिँ अब कार्यान्वयनको दिशामा जुन एक्सन प्लान 18 देखि 22 बनेको छ, यो 22 भनेपछि यो अब आज 20 भयो, यस अब अहिले 20 रनिङ छ, 2 वर्ष अझै एक्सन प्लानको छ। त्यसमा जुन कार्यान्वयन गर्नको लागि जुन प्रोग्रामहरू बनाउने, मोनिटरिङ गर्ने, रिसर्च गर्ने अथवा त्यसमा चाहिँ अब एवारनेसका क्याम्पेनहरू गर्ने जिल्ला जिल्लामा, त्यस्तो किसिमको ब्रोड स्केलमा हामी चाहिँ लागू गर्दा राम्रो हुन्छ, बेटर हुन्छ भन्ने जस्तो मलाई लागिरहेछ। यसमा सामुदायिक वनहरूलाई तालिम गोष्ठी अथवा यसको महत्त्व, यसको बारेमा थाहा पनि छैन। त्यसकारण सबैलाई पहिला त स्कुलका विद्यार्थीहरूलाई, जुन भोलिका कर्णधार हुन्, स्कुलका विद्यार्थीहरूमा नेटवर्क बनाउने, सञ्जाल बनाउने, तालिम अथवा गोष्ठी, यसमा चाहिँ व्यापक हामीले चाहिँ कार्यक्रमहरू इम्प्लिमेन्ट गर्नुपर्छ र त्यसमा सरकार सहित अन्य सबै सरकारवाला सङ्घ संस्थाहरू जोइन ह्यान्ड्स गरेर अगाडि बढ्नुपर्छ र सम्भव छ, किनभने अब गर्न सकिन्छ, यसमा फोकस नदिएको। सुरक्षा लामा बहिनीले भन्नुभएको छ चाइनिज पेङ्गोलियनको चाहिँ त्यति बडी ट्रेड हुनुको मेजर कज के होला सर, अनि अहिलेसम्म केही स्ट्रिक्ट मेजरहरू एप्लाई गरिएको छ कि नै यसको प्रोटेक्सनमा भन्नुभएको छ सर। चाइनिज पेङ्गोलिनलाई आइयुसिएनले क्रिटिकली इन्डेन्जर्ड भनेको हिसाबले यो पक्कै पनि ट्रेड यसको बढी भएर त्यसलाई चाहिँ अलिकति क्रिटिकलीमा राखेको हो कि, तर कता कता अब यसो बायोडाइभर्सिटीको डिस्ट्रिब्युसन, एनिमलको डिस्ट्रिब्युसन अथवा प्लान्ट स्पेसिसको डिस्ट्रिब्युसनको हिसाबले त्यो एउटा जुन प्रिन्सिपल छ, त्यो हिसाबले यसरी हामी पढ्दाखेरि सम्झौँ न एकचोटि, हाम्रो एउटा जेनरल कन्सेप्ट प्रिन्सिपल के छ भने जसको चाहिँ डिस्ट्रिब्युसन रेन्ज हाई छ त्यसको चाहिँ मोर्टालिटी अथवा इन्डेमिक अथवा त्यो जुन मर्ने, लोप हुने, त्यो चाहिँ कम हुन्छ। तर यहाँ नेपालमा डाटाले के भन्यो भने, अब कन्ट्राडिक्टरीको कुरा गर्दैछु म यहाँ अब चाइनिज सालक टोटली 25 जिल्लामा पाउँछ, त्यो चाहिँ इन्डियन कालो सालक 7 वटा जिल्लामा मात्रै पाउँछ, चाइनिज सालक 25 वटा जिल्लामा पाउँछ। डिस्ट्रिब्युसन त्यसको रेन्ज हाई छ भने यो क्रिटिकली इन्डेन्जर्ड नेपालको लागि होइन, एज ए होल विश्व अब आइयुसिएनले वर्ल्ड कन्जर्भेसन हिसाबले चाहिँ त्यो भन्यो, तर नेपालमा चाहिँ त्यसको चाहिँ रेन्ज हाई छ। त्यो हिसाबले मेरो त्यो आफ्नो थट, फेरि यो कुनै कतैबाट होइन कि मेरो पर्सनली भ्यू, मैले चाहिँ यो रेन्ज त्यो कन्सेप्टले हेर्ने हो भने त्यसको रेन्ज चाहिँ 25 वटा जिल्ला छ, अझ अब 2 जिल्ला पाउने त अझै छ। मैले अघि पनि भने 14 वटा जिल्ला भनेपछि यो चाइनिज पेङ्गोलिनको चाहिँ डिस्ट्रिब्युसन रेन्ज हाई छ भनेपछि यसको चाहिँ लोप हुने, सङ्कट हुने अथवा हुने हुनुपर्ने हो इन्डियन सालकको हिसाबले र ट्रेडको हिसाबले पनि। अब त्यो एकै ठाउँमा भएपछि, अब त्यो लोप भएपछि त एकै ठाउँको अब त्यो पपुलेसनमा ह्याम्पर हुने, त्यो हिसाबले यसको त्यस्तो किसिमको छैन। तर अब उहाँ बहिनीले अब कुनै सोर्सबाट अब कसरी भन्नुभयो यहाँको ट्रेड बढी छ भनेर, अब त्यो कुरा चाहिँ ट्रेड बढी हो भने त्यसको अब कारण फ्याक्ट त्यसको चाहिँ अब अनुसन्धानको कुरा हो। त्यो अहिलेसम्म त्यस्तै गरी चाहिँ मैले भेटाएको छु। रिना गुमानजु साथीले भन्नुभएको छ ब्लक म्यानेजमेन्टबाट कन्जर्भेसन कसरी गर्न सकिन्छ सोध्नुभएको छ। ब्लक म्यानेजमेन्ट भनेको यो त जेनरल कन्सेप्ट, हामीले जुन ब्लक
म्यानेजमेन्ट फरेस्टलाई ब्लकमा गर्नुपर्छ, लार्ज प्याचमा गर्न सकिँदैन। त्यस्तै यसको जुन सालक पाउने हटस्पटहरू हामीले पहिचान आइडेन्टिफिकेसन गर्नुपर्छ र त्यो आइडेन्टिफिकेसन गरिसकेपछि हामीले अब कतिसम्म चाहिँ फिजिबल हुन्छ त म्यानेजमेन्टको हिसाबले हैन, टेक्निकल हिसाबले, इकोनोमिक हिसाबले, जियोग्राफिकल हरेक हिसाबले फिजिबल हाम्रो चाहिँ अब त्यो रन गर्नलाई त्यो अब रिसर्च अथवा कुनै कार्यक्रम अथवा केही त्यो हिसाबले हाम्रो इम्प्लिमेन्टिङ युनिट भनेको ब्लक हो। साइन्टिफिक म्यानेजमेन्टमा पनि अहिले ब्लक म्यानेजमेन्ट हेरिनु भएको छ हैन, सरकारले त्यसरी भनेपछि लार्ज प्याचमा गर्नका लागि अलिकति प्र्याक्टिकली पनि फिजिबल हुँदैन हैन। त्यसकारण यसमा पनि ब्लक म्यानेज भन्नु खोजेको जहाँ जहाँ अब समग्रमा सबै ठाउँमा, सबै जिल्लामा, सबै सामुदायिक वनमा त भ्याउँदैन। तोकिएको हट स्पोटहरूमा ठाउँ ठाउँमा एउटा चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यहाँ चाहिँ गर्न सकिन्छ र त्यो चाहिँ बढी प्रभावकारी पनि हुन्छ, रिजल्ट ओरिएन्टेड पनि हुन्छ भन्न खोजिएको हो। आशिष घिमिरे भाइले भन्नुभएको छ चाइनिज र इन्डियनमा इनब्रिडिङ गर्न सकिन्छ भनेर सोध्नु भएको छ। कहिले अब बाई नेचर अब तपाईको जस्तो दुवै स्पेसिस एउटै जिल्लामा जुन पाउँछ, एउटै जिल्लामा छ, एकै ठाउँ ह्याबिट्याटमा छ, अब त्यो यसको अब कसरी भन्ने, अब इनब्रिडिङ त अब नेचुरली त गाह्रै छ। अब क्याप्टिभमा अब त्यसरी चाहिँ राखेर त्यो हो भने त्यो चाहिँ अब सम्भव होला, किनभने यसको रेन्ज पनि फरक छ हैन। अब यो 2500 सम्म छ, त्यो 1000 बिलो 1000 उसमा पाउँछ। तर विभिन्न ह्याबिट्याट होला, यसको विभिन्न ठाउँ होला र तर क्याप्टिभमा चाहिँ त्यो हो भने सकिन्छ। अब त्यो अनुसन्धानको कुरा हो, अब त्यो अहिलेसम्म सुन्या छैन, देखे अब त्यो चाहिँ अब तर इम्पोसिबल त अब के नै हुन्छ र हैन। सलन लिम्बू साथीले भन्नुभएको छ प्याङ्गोलिनको काउन्ट क्यामेरा ट्र्यापिङबाट गरिन्छ भनेर सोध्नु भएको छ। हो भने डिफ्रेन्ट इन्डिभिजुअल हो भने कसरी डिटरमाइन गर्न सकिन्छ भन्नुभएको छ। गर्ने भनेको त्यही क्यामेरा ट्र्यापिङै हो, किनभने नक्चुर्नल छ यो। अब दिनमा अब र दुलोभित्र बस्ने त्यो अब उसलाई डिस्टर्बेन्स गरेर अब दुलोभित्र त्यो काउन्ट गर्न नि गाह्रो र क्यामेरा ट्र्यापिङबाट अब उसलाई चाहिँ अब सजिलोको हिसाबले अब अहिले टेक्नोलोजीको हिसाबले पनि अहिले गरिरहेको अवस्था छ ठाउँ ठाउँमा। सर समीरजीले भन्नुभएको छ एउटा होलमा एउटा मात्र प्याङ्गोलिन बस्छ कि के छ? यो एउटा होलमा एउटा हो बस्ने। अब जेनरली बच्चा छ भने मैले अघि पनि भने बच्चासँगै हो बस्ने हैन। बच्चा अब बच्चा हो भने बच्चालाई पनि अब त्यो हामीले गन्न त मिलिहाल्छ, अब त्यो गर्नै पर्छ हैन। त्यो हिसाबले अब गहिराई मैले अघि भने तपाईको अब इमेजिन अब यो कुरा अब 2 मिटर गहिरोसम्म त्यो उसको चाहिँ होल हुन्छ। उसको बडी लेन्थ तपाईको मैले अघि पनि तपाईलाई भने त्यो बडी लेन्थको हिसाबले हेर्ने हो भने नियर अबाउट अब बच्चाको हिसाबले 2 सम्म बस्छन्, 2-3 सम्म बस्न सक्छन्। तर जेनरली त्यो सिंगलै हुन्छ। अब एकै ठाउँमा एकै क्लस्टरमा एकै मिटरको हेरीफेरीमा 3 मिटरको उसमा आधा मिटरमा भनौँ न एउटा रेडियसमा 1 मिटरको उसमा रेडियसमा 2-3 वटा छ भने त्यो एउटैले बनाएको हो भन्ने हुन्छ, किनभने त्यसले आफू इन्ट्री र एक्जिटको लागि हो। त्यसलाई हामीले 3टालाई एउटै गर्नु, होल 3टा भए पनि त्यो एउटै एनिमलको वासस्थान हो भन्ने बुझाइरहन्छ। तर अलिक फरक ठाउँमा छ भने होल अनुसारले पनि काउन्ट गर्न सक्यो, त्यो इन्डाइरेक्ट है। तर त अब डाइरेक्टको लागि त क्यामेरा ट्र्यापिङ हो। सलिना साथीले भन्नुभएको छ मात्र 30% अफस्प्रिङहरू बाँच्नुको कारण के हो र साथै कस्तो इन्भाइरोमेन्ट सुटेबल छ यिनीहरूको लागि भन्ने सोध्नु भएको छ सर। सालको जङ्गल हुनै पर्यो हैन। यो प्राय सालकै जङ्गलमा हामी अब जान्छौँ नि, जहाँ तराईमा बारापर्सा हेर्नुस्, यो कस्तो कुरा छ भने रिलेटेड कुरा छ हेर्नुस्। एन्टर टर्माइटहरू अब सालमा पनि बोररहरू लागेको हुन्छ। त्यसको स्टिममा त्यो जुन धमिराहरू लागेको हुन्छ नि, त्यो एट्याक गर्ने सालमा त्यो बोररहरू पनि भयो र त्यही बोररहरूले एन्टहरू र किराहरूले चाहिँ त्यो चाहिँ माटोको ढिस्काहरू पनि बनाएको हामी देखिरहेको हुन्छौँ। र त्यो सालको जङ्गलमा साललाई एट्याक गर्ने त्यो बोरर र त्यो पर्याप्त पाउने त्यहाँ र त्यही वातावरणमा त्यो ठाउँमा जहाँ सालको जङ्गल छ त्यहाँ चाहिँ एन्टहरू प्रशस्त हुन्छन् र त्यसको चाहिँ फुडको भनौँ न एभाइलेबिलिटी हुन्छ र इन्टो चाहिँ
त्यो एभाइलेबल भएको कारणले ऊ चाहिँ त्यही उसको फेभरेबल इन्भाइरोमेन्ट हुन्छ। त्यही भएर चाहिँ अहिलेसम्म देखिएको प्राय चुरे र तराई र चुरेको रेन्जमा सालकै जङ्गलमा, इभेन त्यो मिड हिल्समा भने पनि मिड हिल्समा सालकै जङ्गलमा पाउँछ अनिवार्य। त्यो सिन्धुपाल्चोक जुन मैले भने त्यो पनि त्यो तपाईँको सिन्धुपाल्चोक भन्दाखेरि हिमाली जिल्ला भन्छ, तर त्यहाँ अचम्म छ, त्यहाँ तराईको पनि स्पेसिसहरू साल सिसोहरू छ, अमलाहरू छ र रेन्ज पनि तराईकै छ। त्यो बन्देउको तल तलको पुरै रिभर बेडको उसमा ऊ छ, हट एरिया छ, त्यहाँ चाहिँ गर्मी हुन्छ र सालकै पुरै जङ्गल छ। हेर्नुहोस् होइन, हामी तराईमा बुझ्छौँ सालको जङ्गल, तर त्यहाँ पनि छ। भन्न खोजेको यसको मेन सी लेभल अब यसको 1000 र त्यसको 2500सम्म त्यो भए तापनि जहाँ पाउँछ त्यो सालकै जङ्गलमा पाउँछ। त्यो मिड हिल्समा पनि त्यो सालैको जङ्गल इन्भाइरोमेन्ट उसको हुनुपर्छ र फेभरेबल इन्भाइरोमेन्ट त्यही हो। र सालको जङ्गलमा पनि जहाँ चाहिँ अब एन्टहरूको र उहरूको जुन पपुलेसनहरू जाने अब इन्सेक्ट एट्याक, बोररहरू एट्याक गरेको हुन्छ नि, किराहरूले खाएको, धमिराहरूले खाएको जङ्गल अथवा सालको त्यहाँ जहाँ प्रशस्त मात्रामा छ त्यहाँ चाहिँ उनीहरूको चाहिँ फुडिङ उसले गर्दाखेरि पनि बढी हुन्छ र चेन्ज गर्छन्, धुलो बनाउँछन्, नयाँ धुलो बनाउँछन्, पुरानो छोड्छन्। किनभने त्यहाँ पहिला एन्ट थियो, धमिराहरू थियो होइन, सालकैमा पनि भनौँ न। अब त्यहीँनिर उसको अब हेभी डिस्ट्रक्सन भयो, अब फेलिङ भयो। सालको रुखहरू जहाँ एन्टहरू धमिराहरू उसलाई एट्याक गरेको रुखहरू थियो, त्यही अब कटान भयो अथवा फरेस्ट फायरले गर्दाखेरि त्यो किराहरू धमिराहरू अथवा त्यो किरा धमिराहरू गुड बनाएर बसेका त्यो स्टिम अथवा रुखहरू जङ्गलहरू त्यो ध्वस्त भयो भने त्यसको चाहिँ फेभरेबल हुँदैन। त्यो चाहिँ आफ्नो ठाउँ चेन्ज गर्छन्, धुलो अर्को ठाउँ बनाउँछन्। आशिकजीले भन्नुभएको छ नेपालमा क्याप्टिभ ब्रिडिङ भएको छ कि नाइ, इफ भने छ भने कहाँ भएको छ भनेर सोध्नु भएको छ। छैन, मैले सुनेको छैन यो। सँगै उहाँले जोड्नु भएको छ सर, प्याङ्गोलियनले आफ्नो डिफेन्समा केही गर्छ कि गर्दैन? छैन, ऊ तपाईँको यति लजालु, यति साई नेचरको हुन्छ, यति सोझो हुन्छ कि त्यो मान्छेलाई हेर्ने बित्तिकै अथवा कुनै जनावरलाई हेर्ने बित्तिकै यति हुन्छ कि अब डरले होला अथवा लाजले होला। अरे सोझो पनि छ, सोझो यसपाने माने कि अब त्यो भाग्दैन, भाग्न उसको बाई नेचर पनि, त्यसको खुट्टा सानो र सानो जनावर त्यो भाग्न त के सक्ला र होइन, प्रयास पनि गर्दैन। उसको एउटा मिमिक्राई जुन नेचरले दिएको जुन एउटा चाहिँ इनेमीबाट बच्नको लागि जुन एउटा क्यारेक्टरिस्टिक छ, त्यही प्याङ्गोलिन भनेपछि जुन भकुन्डो भन्ने त्यो चाहिँ उसले बनेर बस्दिन्छ। र इनेमी आयो भने त्यो यसो हल्का पहिला रोल बन्ने, भकुन्डो जस्तो बन्ने, गोलो बन्ने, एकछिनपछि आफ्नो थुत्नो र मुन्टो निकाल्ने, हेर्ने, त्यो रहेछ आफ्नो इनेमी भनेपछि फेरि लुकिहाल्ने। अरू बाथीको स्केल त उसको मैले अघि पनि देखाएको थिएँ, त्यो सिङले पनि खान सक्दैन। त्यसको चाहिँ त्यो हार्ड नेचरको हुन्छ र कडा हुन्छ त्यो स्केल, त्यसैको प्रोटेक्टिभ हो त्यो। बडीमा ऊ चाहिँ अब कसैले उसलाई हिर्कायो भने अब चोट लाग्ने कुरा भएन, हार्ड हुन्छ, स्केली हुन्छ, कडा हुन्छ। एक ठाउँबाट अर्को ठाउँबाट तपाईँको के हुन्छ भने रोल हुन्छ के भकुन्डो जस्तो, रन हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा गुडेर जान्छ होइन, तर त्यसलाई हुन्छ केही हुँदैन। र अरू उसले चाहिँ डिफेन्डिङमा केही गरिदिन्छ, तर उसले चाहिँ अरू टोक्ने हिर्काउने केही गर्दैन। पेंगुलिन बर्डको चाहिँ अब सेप साइज अथवा ओभरअल स्ट्रक्चर कस्तो हुन्छ र डिफरेन्शिएट कसरी गर्ने हो चाहिँ भनिदिनु न। एकदम राम्रो कुरा। यसको सेप साइज अब यो अब एनिमल डाइरेक्ट चिन्ने र पहिचान गर्ने कुरोमा त म अघि पनि भनेको थिएँ, यो चुच्चो परेको अब कोनिकल अथवा लङ न्यारो होइन, इलोङ्गेटेड यसको बडी हुन्छ र स्केली हुन्छ। र यो अब चिन्नेले त डाइरेक्ट अब त्यो चिनी नै हाल्ने हो, त्यो अब कहिले नदेखेले झुकिने कुरा हो। कहिले काहीँ सुनगोरो पनि भन्छन् कोहीले के। अब हामी त्यहाँ अब तर अब यसलाई बुडोइङको हिसाबले, बुडोको हिसाबले वास्तवमा अरू एनिमल पनि बस्छन्। त्यो अघि मैले एउटा इन्भाइरोमेन्टल भ्यालु अथवा महत्त्वमा पनि भनेको थिएँ, यसले बनाएको बुडोमा यो आफै मात्रै होइन कि अरू एनिमलको लागि पनि यसले चाहिँ बस्ने अथवा त्यो दुलोभित्र अरू पनि बस्न लागि यसले चाहिँ हेल्प गर्छन् भनेको थिएँ होइन। त्यो हिसाबले यसले नै बनाएको र छोडेको भनौँ न, दुलोमा अरू पनि आएर बसिरहेको अवस्था हुन्छ पछि होइन। पहिला
सालक बसिरहेको थियो, उसले चाहिँ छोड्यो, अर्कोले आएर सुनगोरो अथवा अरू भनौँ न यो सर हाम्रो सनलिबु साथीले भन्नुभएको छ सर बच्चाको लागि फेभरेबल इन्भाइरोमेन्ट कस्तो छ सर भनेर सोध्नु भएको छ। मैले अघि पनि भने तपाईँको यो 3 महिना सम्म बच्चा आमासँगै बस्न मन पराउँछन् अथवा बस्छन् त्यो एउटा टेक एन्ड केयरको लागि र त्यसपछि ऊ इन्डिभिजुअल आफ्नो सर्भाइभ गर्न थाल्छन् र यो बच्चा र यङ अथवा ओल्ड अब त्यो भनौँ न त्यो हिसाबले उसको चाहिँ केही फरक आउँदैन। ह्याबिट्याट त दुवैको लागि सेमै हो। So साइन्टिफिक फरेस्ट म्यानेजमेन्टले जुन हामी गर्दै आएका छौँ त्यसले पेङ्गोलिनको पपुलेसन र ह्याबिटेटमा असर गर्छ कि गर्दैन? बिकज एज यु मेन्सन अर्लियर अब उनीहरूले चाहिँ सालमा लागेको किराहरू खान्छ भन्नुभयो। सो हामीले त्यस्तो रुखहरू काट्दाखेरि चाहिँ डज इट क्रिएट फेभरेबल इन्भाइरोमेन्ट फर देम? यसमा साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट जहाँ हामी गर्छौँ त्यसमा त के भने हुन्छ भने तपाईँको बायोडाइभर्सिटीलाई पनि हामीले कन्जर्भ गर्ने गरी गर्ने भन्ने हुन्छ होइन। जहाँ बर्ड छ, जहाँ भल्चर छ, भल्चरको अब वासस्थान त्यहाँ सिमल छ भनौँ न, त्यसलाई पनि अब यथास्थितिमा त्यसलाई हामीले प्रिजर्भ गरेर अर्को ब्लकमा फिलिङ गर्ने, त्यसलाई नकाट्ने प्र्याक्टिसेसहरू त्यसरी पनि अब त्यो नै त्यो म्यानेजमेन्ट प्र्याक्टिस भनेकै त्यही हो नि। जो जहाँ जे चाहिन्छ होइन, टेक्निकली अथवा इकोनोमिकली अथवा त्यो हिसाबले बायोलोजिकली जहाँ जे चाहिन्छ त्यो हामीले फिट गर्ने हो त्यो होइन। हाम्रो साइन्टिफिक भनेकै त्यही हो। साइन्टिफिक भनेको इकोनोमिकली, सोसियली, इन्भाइरोमेन्टली तिनटालाई हेर्नै पर्छ, कुनै एउटालाई छुटाउनै हुँदैन। तपाईँले भनेको एकदम राइट कुरा हो। यदि जहाँ त्यो अब यो पनि सालकै जङ्गल भनेपछि अब अधिकांश साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट सालकै जङ्गलमा भइरहेको छ। यदि त्यहीँ सालकै हटस्पट छ भने मलाई लाग्छ जुन प्लानहरू बनाइन्छ त्यसमा त्यो हटस्पटमा फेलिङ अथवा त्यो स्पेसल जुन भ्यालु अथवा कुनै बायोडाइभर्सिटी अथवा एनिमल बर्ड जेसुकै भए पनि त्यसलाई चाहिँ रिजर्भ राखेर अन्य अरू ठाउँलाई चाहिँ हामीले चाहिँ ब्लकिङ अथवा जुन छ सब कम्पार्टमेन्ट गरेर अथवा फेलिङ सिरिज अब जे छ त्यो बनाइन्छ र फेलिङ गरिन्छ। तर यदि सालको जङ्गल अथवा ह्याबिट्याट छ भने त्यहाँ फेलिङ गरिँदैन, गरिनु पनि हुँदैन र त्यसलाई रिजर्भ गर्नुपर्छ। त्यसलाई छोडेर त्यसलाई कटाएर नक्सामा भनौँ न त्यो बाहेकको हेक्टर्समा र डिभाइड गरेर सब कम्पार्टमेन्ट गर्नुपर्ने हुन्छ सहित त्यो पनि म्यानेजमेन्टमै हुन्छ। त्यो ठाउँमा चाहिँ के म्यानेजमेन्ट गर्ने साल अब त्यो पैसाले हुन्छ नि त। उसको एक्सन प्लानमा खालि फेलिङ गर्ने साइन्टिफिक भनेको पछि त खालि रुखै काट्ने त होइन नि त। रुख काट्ने त्यो पैसाले त त्यो अन्य बायोडाइभर्सिटी अथवा चाहिँ भू संरक्षणको कामहरू अथवा चाहिँ प्रिजर्भेसनको कामहरू अथवा अरू चाहिँ वाटर होल बनाउने कामहरू, अरू थुप्रै कामहरू, मेजर्सहरू जुन चाहिँ गर्नुपर्ने हुन्छ नि त त्यो पैसाले। अथवा त्यो म्यानेजमेन्ट फरेस्ट म्यानेजमेन्ट भनेपछि त हरेक कुरालाई हामीले ध्यान गर्नुपर्ने हुन्छ। त्यससँग सम्बन्धित हामीले यो पनि सालकको उ छ भने त्यो यसलाई पनि हामीले त्यही पैसाले त्यो सालकको संरक्षण पनि गर्ने। सालकको संरक्षणको जबसम्म त्यहाँ जब कुरा राखिन्छ तब त हटस्पट खोजिन्छ अथवा छ भने त्यसलाई हामीले डिजाइन गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ ब्लकिङ गर्नुपर्ने हुन्छ र काट्ने एउटा एरिया हुन्छ अनि यो म्यानेजमेन्ट गर्ने एउटा हुन्छ होइन। यस बाहेकका अन्य क्षेत्र अरू प्याचेज होइन मा चाहिँ प्लानिङ गर्नुपर्छ र गरिन्छ। आज 5औं श्रृङ्खलामा आज हामी जुन सहायक वन अधिकृत सर हाम्रो हेमचन्द्र महतोद्वारा पेङ्गोलिन र यसको वासस्थान कहाँ छ, के छ, यसको नेपालमा अवस्था के छ र इन्टरनेसनल अवस्था के छ, आइसिएन कुन क्याटेगोरीमा चाहिँ राखिएको छ र अनि यसको चाहिँ ब्रिडिङ क्यापासिटी के छ, अनि हाउ टु कसरी चिन्ने त इन्डियन पेङ्गोलियन, चाइनिज पेङ्गोलियनलाई कसरी चिन्ने, अनि कहाँ पाइन्छ, हरेक कुराको नलेज हामीमा सरले सेयर गरिसक्नु भएको छ र त्यसको लागि सरलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै सम्पूर्ण सहभागीहरू जसले हामीलाई 2 घण्टासम्म साथ दिएर चाहिँ हाम्रो प्रेजेन्टेसन सरको प्रेजेन्टेसन सुनिदिनु भयो र हामीलाई क्वेसनहरू मार्फत के छन् त, कसरी के गर्ने, के सुधार गर्न सकिन्छ हरेक कुरा सोध्नु पनि भयो र त्यसको लागि सम्पूर्णमा म विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रम सकिएको घोषणा गर्दछु।